यहाँ पनि बत्ती गर्छ भर्खर आयो नि। इन्टरपोलेसन भनेर त हिजै थोरै कुरा गरिसक्यो हामीले है, यसको इन्ट्रोडक्सन त। अब आज चाहिँ हामीले यो इन्टरपोलेसनमा कुन कुन इन्टरपोलेसन हामीले पढ्न पर्ने छ भन्दाखेरि हिजो पनि मैले तिमीहरूलाई थोरै भनेको थिएँ, इक्वल इन्टरभल छ कि छैन, इक्वल छ कि अनइक्वल छ इन्टरभल भनेर हेर्ने के भनेको। जस्तो तिमीलाई क्वेसनमा योले गर भनेको छैन भने इन्टरभल इक्वल छ भने त्यसको लागि पढ्ने छुट्टै टेक्निक छ, अहिले पछाडि पढ्छौँ हामीले। फर्स्टमा दुईटा चाहिँ मैले अनइक्वल इन्टरभल छ भने यदि एक्स हाइट चाहिँ अनइक्वल छ भन्न खोजेको तिमीसित त जेनरली हामीले एक्स मान्दै आछौँ, हामीसित भएका एक्स र एफएक्स लिन्छौँ हामीले हाम्रो डाटालाई हो। त्यो एफएक्स चाहिँ केमा डिपेन्ड छ त, एक्समा डिपेन्ड छ भनेर अहिलेसम्म एजुम्सन गर्दाखेरि त्यही भेरिएबल सपोज गर्दै आइरहेको छ। त्यसलाई हेर्ने हो भने एक्सको डाटा तिमीसित चाहिँ सपोज गर 5 वटा डाटा छ भने तिमीसित हामीले इनिसियल चाहिँ x0, x1, x2, x3, x4 भन्दै मानेका छौँ भने x1 माइनस x0 गर्दाखेरि जति आउँछ अथवा xi+1 माइनस xi गर्दा जति आउँछ त्यसैलाई हाइट भनेको तिमीसित जति डिफरेन्समा डाटा छ त्यसलाई हाइट भनिन्छ हो। त्यो हाइट चाहिँ इक्वल छ भने तिमीले अर्को कुनै मेथड युज गर्छौ, अनइक्वल छ भने चाहिँ मैले अहिले पढाउन लागेको ल्याग्रान्जे इन्टरपोलेसन अथवा न्युटन्स डिभाइडेड डिफरेन्स, यो दुईटा मध्ये कुनै चाहिँ अनइक्वल इन्टरभलको लागि गरिन्छ। अब तिमीलाई एक्जाममा क्वेसन चाहिँ इन्टरभल नै इक्वल दिएछ, ल्याग्रान्जे लगाऊ भने लगाउनु। तर प्र्याक्टिकल्ली चाहिँ यदि तिमीलाई कुनै मेथड भनेको छैन भने चाहिँ तिमीले चाहिँ त्यो एक्स हेरेर अथवा xi+1 माइनस xi को डिफरेन्स हेरेर चाहिँ कुन चाहिँ लगाउने मैले भन्ने कुरा तिमीहरूले पनि विचार गर्नुपर्ने हुन्छ। अनइक्वल इन्टरभलको लागि चाहिँ ल्याग्रान्जे इन्टरपोलेसन फर्मुला पनि युज गरिन्छ है। यो ल्याग्रान्जे इन्टरपोलेसन फर्मुलाको यो तिमीहरूले अहिले स्क्रिनमा देखिरहेको यो थ्योरी हो है। यो थ्योरीबाट चाहिँ ल्याग्रान्जे फर्मुला कसरी डिराइभ भएछ भनेर अहिलेसम्म सोधेको छैन। तर कहिलेकाहीँ चाहिँ न्युटन्स फरवर्ड डिफरेन्स टेबल सायद तिमीहरूमा 2-3 वर्ष अगाडि हो, 1 नम्बरको क्वेसनमा इरर नआइकन 4 मार्क्सको क्वेसन भनेर चाहिँ न्युटन्स फरवर्ड डिफरेन्स टेबल यस्तै डिभाइडेड डिफरेन्स टेबल चाहिँ यति डाटाको लागि बनाऊ भनेर आछ के। त्यो फेरि 1 नम्बर क्वेसनमा किन सोध्यो भन्दाखेरि तिमीहरूले सिलेबस हेर्यो भने च्याप्टर 1 मा चाहिँ मैले तिमीहरूलाई 2-3टा स्लाइड पढाएँ, प्राय इरर खोज्छ, त्यो इरर नै पढिन्छ भनेर मैले त्यो पढाएँ। त्यो बाहेक अरू सबै फेरि ती थोरै कुराहरू अरू च्याप्टरका त्यहाँ गाभिएको छ के। त्यो भएको हुनाले तिमीहरूलाई चाहिँ न्युटन्स इन्टरपोलेसन फर्मुला डिराइभ गर भनेर चाहिँ 1 नम्बर क्वेसनमा चाहिँ त्यसरी सोधेको कारण त्यो हो, किनभने त्यो चाहिँ च्याप्टर 1 बाटै सोध्यो जस्तो सोध्यो। अनि त्यसमा फर्मुला डिराइभ गर अथवा कहिलेकाहीँ त्यस्तो भनिदियो भने यी थ्योरी चाहियो है, नभए हामीलाई बुझ्नलाई थ्योरी चाहियो, यी फर्मुला डिराइभ गर भन्यो भने चाहियो, नत्र भने तिमीहरूले सिधै फर्मुलाबाटै हिसाब गर्न सक्ने भयो है। नत्र नर्मल केसमा त्यस्तो हुन्छ। हेर है, हामीसित भएको त के हुने हो र लेट x0, x1, xm be n distinct real number and let f0, f1, f1 be any arbitrary real number भन्न खोजेको हामीसित भएका डाटा पोइन्ट्सहरू के हुने भयो त? हामीसित भएको त x0, x0, f0 हुने भयो, x1, f1 हुने भयो। भन्न खोजेको जस्तो अस्ति भने नि 10-10 वर्षमा चाहिँ पपुलेसन कति ग्रोथ भछ भनेर एनालाइसिस गर्न पर्यो भने हामीसित ग्रोथ कति भयो भन्ने फर्मुला त हुँदैन, हामीसित त डाटा हुन्छ। यदि 10 वर्षमा लिएको डाटा छ भने हो त्यो x का प्यारामिटर भनेका x0, x1, x2 भनेका जस्तो 2050 साल, 60 साल, 70 साल भयो भने यी x का प्यारामिटर भए। यसमा के डिपेन्ड, यसमा फेरि एफएक्स केमा डिपेन्डेन्ट छ त? त्यो कति सालमा कति जनसङ्ख्या भन्ने कुरामा डिपेन्ड छ हो। यहाँ एफएक्स भन्न खोजेको चाहिँ सपोज गर कि अब 1 करोड होला, 1 करोड समथिङ होला हो, यसरी डाटा छ भने यी चाहिँ हामीसित भएका डाटाहरू हुन् भनेको। यो ल्याग्रान्जे इन्टरपोलेसनले के भन्यो भन्दाखेरि सुरुमा हामीसित हुन पर्यो x0, x1, xn भनेको n नम्बर अफ डाटा छ भने, अनि फङ्सनल भ्यालु पनि छ भनेको त्यसमा x मा डिपेन्ड भएका पनि छन् fn सम्म छ भने
एनी फंक्सन, यो फंक्सनलाई कतै px मानेछ है, यो बालागुरु स्वामीको किताबमा p भनेर मानेछ, पोलिनोमियल फंक्सन भनेर p अनि x को फंक्सन भनेर यसरी भनेको है। तर अनि सुन है, यहाँ यो px के भनेर लेखिन्छ के, p भनेको पोलिनोमियल भनेको, यसले x मा डिपेन्डेन्ट भएको फंक्सन के भनेको के भन्दाखेरि कतिवटा त तिम्रो डाटा पोइन्ट तिमीसित कतिवटा छ, 3 सालको छ, 50 साल, 60 साल, 70 साल भने यहाँ के को भ्यालु भनेको कति हुने भयो, 0 बाट सुरु हुँदै n सम्म जाने भयो के। भनेको तिम्रो चाहिँ 3वटा डाटा छ भने पोलिनोमियल 2 डिग्रीको बन्न जान्छ के। त्यही भएर px तिमीले यहाँ 2 लेख्छौ के, 3टा तिमीसित डाटा छ भने। त्यसलाई नै के भने हुन्छ भन्दाखेरि त्यो भनेको हाम्रो फंक्सन हो। हजुर यस पुञ्जले बेल्न मलाई हजुर ए ल त्यो माइक्रोफोन नि यसो अफ गर है, कसको हेर त तिमीहरूले, मैले सुनेकै छैन। सागरको अन छ के, सागरको अन छ। उसलाई यसो मेसेज गरिदेऊ त, उसले अब बन्द गर्छ अनि। भनेको यो नोटेसन मात्र हो, तिमीहरूले नेटमा कतै हेरौला, अब बुक त तिमीहरूसित अहिले हुने कुरो भएन। हजुर बालागुरु स्वामीको किताबमा चाहिँ p भनेर जना छ, पोलिनोमियल फंक्सन भनेको त्यो भनेकै हाम्रो f हो। कतै कतै फेरि यो बीएस ग्रेवालको बुकमा चाहिँ y लेखेको छ, त्यही भएर मैले पछाडि फर्मुला लेख्दा त y लेखे पनि p लेखे पनि भनेर और गरेर लेखा छु एउटा स्क्रिनमा है। त्यसै अनुसार तिमीहरूलाई कुन सजिलो लाग्छ त्यही फलो गर्दै जानु, एउटा दुईटा हिसाब गरेपछि बुझिहाल्छौ त्यो चाहिँ यदि यो नोटेसन मात्र हो भन्ने कुरा है। हो एउटा कुनै यदि हामीसित यस्ता डाटाहरू छन् भने यसलाई चाहिँ इन्टरपोलेसन फंक्सन लेट pk भनौँ भने है, यो सपोज मात्र गरेको। ल यता हेर है, लेट अस कन्सिडर अ सेकेन्ड अर्डर पोलिनोमियल अफ द फर्म भनेछ। सेकेन्ड अर्डर पोलिनोमियल हुनको लागि चाहिँ हामीसित 3वटा डाटा हुनुपर्छ के भन्न खोजेको। यदि n नम्बर अफ डाटा छ भने हामीले डिराइभ गर्ने पोलिनोमियल चाहिँ n-1 को बन्न जान्छ। यो चाहिँ हामीले हिसाब गर्दा यो कुरा याद राख्न पर्दैन, अहिले थ्योरी भएको हुनाले यो कुरा यहाँ आयो। हिसाब गर्दा त आफै कति टर्मसम्म जाने भन्ने कुरा फर्मुला हेरेर बुझ्न सकिन्छ है। भन्न खोजेको हामीसित n नम्बर अफ डाटा पोइन्ट छ भने n-1 डिग्रीको पोलिनोमियल बन्न जान्छ है। अब सपोज गर भनेको है मैले, लेट अस कन्सिडर हामीसित सेकेन्ड अर्डर पोलिनोमियल छ। सेकेन्ड अर्डर पोलिनोमियल छ भन्ने बित्तिकै हामीसित 3टा डाटा छ भन्न खोजेको है मैले। 3टा डाटा कुन कुन छ अरे भन्दा हामीसित x0 छ, x0 छ, x1 छ, x2 छ। x0, x1, x2 मात्र भएर भएन, इन्टरपोलेसन गर्नलाई त के चाहिन्छ हामीलाई, f0, f1, f2 पनि चाहियो, अथवा फंक्सनल भ्यालु चाहियो। त्यो f0, f1, f2 भनेकै fx0, fx1, fx2 भन्न खोजेको। जस्तो इन्टरपोलेसन भन्ने बित्तिकै एउटा भेरिएबल हुन्छ, अर्को पनि हुन्छ, अर्को चाहिँ एउटा चाहिँ अर्कोमा डिपेन्डेन्ट भएको भेरिएबल चाहियो नि। हो त्यो अनुसार हामीले यहाँ लेट के मानिराखेको छ अहिलेसम्म भन्दा fx चाहिँ केमा डिपेन्डेन्ट छ, x मा डिपेन्डेन्ट छ भने हामीसित डाटा चाहिँ x को पनि हुने भयो, हो त्यही x को लागि fx को पनि हुने भयो के भन्न खोजेको। हामीसित यहाँ अब सेकेन्ड अर्डर पोलिनोमियल हुनको लागि 3वटा डाटा हुनुपर्छ। मैले यहाँ के सपोज गरेँ भन्दा मसित डाटा x0 छ, तिमीहरू बुझ्दैन भने कापीमा लेख है, x0 छ, x1 छ, x2 छ भन्ने बित्तिकै हामीसित फंक्सनल भ्यालु पनि के हुनु पर्यो, f0, f1, f2 हुनु पर्यो। त्यही भएर सेकेन्ड डिग्री पोलिनोमियल भनेको चाहिँ हाम्रो के हुन्छ भनेको छ भने यसलाई सेकेन्ड अर्डर पोलिनोमियल भनेर p2x भनेर जनाए। पोलिनोमियल भनेको जसको अर्डर सेकेन्ड भन्यो, यो चाहिँ के फर्मुलाले हुन्छ भन्दाखेरि हेर है, b1 x minus x0 x minus x1 प्लस b2 x minus x1। हेर फर्स्टको सुन है, याद गर, फर्स्टको टर्ममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि x0 र x1 हुन्छ हो। अब सेकेन्डको टर्ममा हाम्रो के छ, x1 र x2 छ। थर्डको टर्ममा चाहिँ x2 र x0 छ के हो। यो भइसके पछाडि अब हामीले चाहिँ इफ हेर है, x0, f0, x1, f1, x2, f2 आर द इन्टरपोलेटिङ पोइन्ट्स हो भने हामीले चाहिँ के लेख्न सक्छौँ, p2 x0 भनेको। अब हेर है, सुन है, x0 र f0, x1, f1 हामीसित 3टा डाटा छ भने भन्न खोजेको यसले। 3टा डाटा छ भने यो इक्वेसन 1 मा फर्स्टको लागि, सेकेन्डको लागि, थर्डको लागि भ्यालु पुट गर्दै जानु। यो भ्यालु किन पुट गरेको भन्दाखेरि हेर है, तिमीलाई पोलिनोमियल डिजाइन पोलिनोमियल डिराइभ गर्यो भने त तिमीले त पोलिनोमियल त x को टर्ममा हुन्छ। तिमीलाई गिभन प्यारामिटर के छ यहाँ डाटामा, x0 छ, x1 छ, x2 छ, x0 छ, x1 छ, x2 छ। x त x कै टर्ममा पोलिनोमियल बस्ने भयो। तिमीलाई यहाँ थाहा नभएको त के हुने भयो त, b1, b2, b3 थाहा छैन के हो। यो 3वटा कोफिसिएन्ट पत्ता लगाउनको लागि चाहिँ के गर्ने भन्दाखेरि
यो तलको प्रोसेस त्यसैको लागि गरेको है। हामी यो तीनवटा इन्टरपोलेटिङ पोइन्ट्सहरू हो भने पोइन्ट x0 को लागि फर्स्टमा हेरौँ अरे। पोइन्ट x0 को लागि हेऱ्यो भने हेर त माथि तिमीले p2 x भएको ठाउँमा p2 यो x0 राख्यौ भने सुन है p2 x0 भनेकै हाम्रो के हो यो पोलिनोमियलको मा चाहिँ x0 को भ्यालु चाहिँ यो p2 x0 भनेकै हाम्रो के हुन आउने भयो हाम्रो fx0 हुने भयो अथवा p2 x0 भनेकै f0 हुने भयो। यो fx0 लाई सजिलो होला भनेर f0 मात्र लेखेको है लामो नहुने भएको भएर f0 हुने भयो। यो भनेको तिमीले x को ठाउँमा चाहिँ x0 राखिदियो भने b1 भएको टर्म के हुने भयो b1 भएको टर्म पनि 0 हुने भयो। हेर है b3 भएको टर्म पनि 0 हुने भयो किनभने त्यहाँ पनि x - x0 भन्ने टर्म चाहिँ x मा x0 राख्यो भने भनेपछि b2 भनेको टर्म मात्र 0 नआउने भयो। भन्न खोजेको हामीले यहाँ b2 भनेको चाहिँ कसरी बस्ने भयो भन्दाखेरि तिमीले यो इक्वेसन 1 मा चाहिँ x = x0 सबैले राख त बरु एकपटक x = x0 राख एकपटक x = x1 राख एकपटक x = x2 राख त सबै यस्तो आउँछ कि आउँदैन ल पहिला बरु केही पनि होइन है। हामीसित डाटा पोइन्ट छ x0 देखि xn सम्म छ f0 देखि fn सम्म छ भने पोलिनोमियलको फर्ममा हामीले डिस्क्राइब गर्दाखेरि चाहिँ pn x भनेको चाहिँ यसै b1 यो b1 a1 जे माने पनि हुन्छ एउटा कोफिसिएन्ट भनेर मानेको यो टर्ममा इक्वेसन 1 जसरी बस्छ भनेर पहिला लेख एउटा स्ट्यान्डर्ड। हामीले चाहिँ यो के गरेछौँ तीनवटा डाटा पोइन्टको लागि मैले लिएछु x0 x1 x2 f0 f1 f2 हामीसित छ अरु केही पनि छैन। अनि हामीले ल्याग्रान्ज पोलिनोमियल डिराइभ गर्नु पर्यो अथवा त्यो बीचको कुनै भ्यालु इन्टरप्रेट गर्नु पर्यो भने कसरी गर्ने भनेर हो। तिमीले चाहिँ कुन चाहिँ गर भन्दाखेरि यो इक्वेसन 1 सारा पहिला कपीमा सारेर एकपटक पोइन्ट x0 राख एकपटक x2 राख एकपटक x1 राख त भनिरहँदा भन्दा तिमीले गर्यौ भने हो यस्तै टर्महरु आयो तिमीहरुको हजुर म्याम हो। अब तिम्रो काम के हो भन्दाखेरि यहाँबाट b1 b2 b3 पत्ता लगाएर लगेर माथिको इक्वेसनमा राख्दियौ भने किन माथिको इक्वेसनमा राख्ने भन्दाखेरि हामीसित त f0 नि गिभन हुन्छ f1 पनि गिभन हुन्छ f2 पनि गिभन हुन्छ सुन है डाटा हो के हामीसित भएको त्यो x0 नि गिभन हुन्छ x1 नि गिभन हुन्छ x2 नि गिभन हुन्छ थाहा नभएको b1 b2 b3 हो। अब यो b1 b2 b3 लाई x0 र f0 कै टर्ममा अथवा x र f कै प्यारामिटरमा रिलेट गर्न सकियो भने त सबै नन हुने भयो त्यहाँ त। त्यही भएर अब के गर त्यो b1 b2 b3 b2 भनेको कति निकाल्यो तिमीहरुले f0 / x0 - x1 / x0 - x2 भन्ने कुनै टर्म निकाल्यो हो। यो टर्म चाहिँ लगेर माथिको इक्वेसन 1 मा राख त सबैले राख त पहिला। अनि कसरी याद राख्ने यो फर्मुला भनेर पनि सजिलो तरिका छ म त्यो पनि भन्छु। यो चाहिँ तिमीहरुलाई न्युटन्स के ल्याग्रान्ज इन्टरपोलेसन पोलिनोमियलको फर्मुला डिराइभ गर फर 4.2.3 केही भन्दियो भने कति पोइन्टसम्म जान्ने आफैले जानेर यो लेख्न पर्यो। भनेन भने यो आवश्यक छैन सिधै फर्मुला तिमीहरुले याद राख्दाखेरि हुन्छ। इक्वेसन 1 मा पुट गर्यो ल ल बिस्तारै गर्दै राख गरेछौ कि के गरेछौ भनेर मात्र सोधेको हो। गर्न त एकछिन टाइम लाग्छ नि तिमीहरुले त्यहाँ आफैले गर्नु के गरेपछि भयो भन अनि यस्तै आयो कि आएन आयो भने अगाडि बढौँला आएन भने किन आएन त्यहाँ हेरौँ।
निकाल्यो भने निकाल्यौँ भन है। रोल नम्बर 12 आज आछ। रोल नम्बर 7 9 11 ल अब त पुट गर्यो होला है तिमीहरूले पुट गर्यो b1 b2 b2 को b1 b2 र b3 को भ्यालु। हजुर म्याम। ल अब सबैले एकपटक स्क्रिनमा हेर त त्यो p2x जसरी त्यस्तै एउटा चाहिँ पोलिनोमियलको फर्ममा चाहिँ बस्या छ हेर त, अथवा यस्तै कुनै टर्महरु आछ त्यति हेर त पहिला। ए बा f not भनेको x minus x1 x not 1 f1 भनेको यो भयो x minus x2 x minus x not x1। यस्तो आना र कसैको नि अच्छा म्याम। ल सुन है, ल नआएकोहरूले पनि यो पछि पुट गरेर हेरेर बुझ्दा पनि हुन्छ। ल अब यता फर्मुलातिरै जाऊ है हामी। यो इन जेनरल भनेर मैले लेखेछु, यो फर्मुला चाहिँ अब हेर है तिमीहरूले यो फर्मुला पहिला p2x भनेर माथि हेर। ल p2x भनेको के हुन्छ भन्दाखेरि हामीसित 3टा डाटा पोइन्ट छ, अहिले भनिहालेँ मैले यो फर्मुला 3टाको लागि डिराइभ गरेको। अब सुन है, फर्मुला नघोक्ने गरी म बुझ्नको लागि सजिलो गरी भन्छु। हामीसित त सुरुको डाटालाई हामीले x0 मानेको हो कि, अनि सुरुको डाटालाई x0 त्यसमा डिपेन्ड भएको डाटालाई f0 सबैले कपीमा लेख त x0 x1 x2 भनेर लेख, f0 f1 f2 भनेर लेख। त्यो लेख्ने बित्तिकै के बुझ्छौ भन्दाखेरि फर्स्ट डाटा x0 f0, सेकेन्ड x1 f1, थर्ड x2 f2 हो भने यो ल्याग्रान्ज इन्टरपोलेसनले के भन्छ भन्दाखेरि फर्स्टमा फर्मुला कसरी बस्दो रहेछ भन्दाखेरि f0 भनेर लेख्न पर्यो माथि है। अनि पोलिनोमियल हो त्यही भएर x माइनस टर्महरु त आउने भयो, x त आउने नै भयो। अब फर्स्टमा तिमीले के लेख्छौ हेर है, माथि x माइनस x0 हुँदैन। फर्स्ट टर्म भनेको तिमीले f0 लेख्छौ है, f0 सित मल्टिप्लाई गर्छौ कि यो सबै f0 त मल्टिप्लाई छ नि, f0 ले केलाई मल्टिप्लाई गर्ने त हेर त माथिको टर्ममा x0 भन्ने टर्मै हुँदैन भनेको x माइनस x1 हुन्छ, x माइनस x2 हुन्छ। तल फेरि के हुन्छ भन्दाखेरि x0 माइनस भएका सबै डाटाहरु हुन्छन्, x भन्ने कुरा हुँदैन के। यो फर्स्ट टर्म हेर्यो भने x0 माइनस x1 x0 माइनस x2 देख्यो है। यो के अरे डिनोमिनेटरमा के। अब हेर त प्लस, अब हामीसित त कतिवटा हो 3वटा डाटा पोइन्ट भनेपछि 3वटा टर्म हुन्छ यस्तो प्लस प्लस गर्दा। प्लस हेर त सेकेन्डमा के हुन्छ f1 ले मल्टिप्लाई गर्ने। अब बुझिसक्यौ तिमीहरूले, माथि x माइनस x1 भन्ने टर्म कहीँ पनि हुँदैन, एउटा पनि हुँदैन। अरु सबै डाटालाई चाहिँ के गर्नु पर्यो x माइनस x0 x माइनस x2 गर्न पर्यो। तल भनेको के हुन्छ फर्मुलामा x1 माइनस x0 x1 माइनस x2 x1 माइनस x1 त लेख्न पाइएन, समथिङ बाइ 0 आउँछ, त्यो टर्मै इन्फिनिटी जस्तो भइदिन्छ। त्यही भएर तल भनेको जसले f1 मल्टिप्लाई गरेछ भने तलपट्टि भनेको x1 ले माइनस गरिन्छ, तर x1 माइनस x1 भन्ने टर्म हुँदैन र माथि x1 हुँदैन, यति सम्झिए पुगिहाल्यो। अनि प्लस फेरि के गर्छौ तेस्रो टर्म भनेको f2 ले मल्टिप्लाई गर्ने। अब माथि x2 हुँदैन, x माइनस x2 भन्ने टर्म हुँदैन, तल x2 माइनस x2 हुँदैन, अरु सबै हुन्छ। अब सुन है,
यो त 3टा डाटा पोइन्ट भयो, 4वटा भइदियो भने के हुन्छ? अब प्लस अर्को एउटा f0 भन्ने टर्म आउँछ अनि यस्तै टर्म बस्छ। हेर है, फर्स्ट टर्ममा के बनिन्छ भन्दा f0 हुन्छ x - x1 x - x2 अब फेरि x - x3 भन्ने पनि एउटा थपिन्छ है, 4वटा छ भने। अनि तल पनि के थपिन्छ? x0 - x3 थपिन्छ। यसरी नै फर्मुला बढ्दै जाने हो। त्यही भएर तिमीलाई फर्मुला घोक्न सम्झिन गाह्रो छैन। अब उताबाट डिराइभ गरेर कुरा एक्जाममा हुँदैन के अरे, एक्जाममा त त्यो फर्मुला सोध्यो भने मात्र यो डिराइभ गरेर देखाउने हो, नत्र पर्दैन। हो यसलाई इन जेनरल भनेर लेखेको मात्रै हो। समेसनको टर्म कसरी लेखियो हेर त, समेसन i = 0 देखि n सम्म fi भनेको त्यो f0 f1 f2 मल्टिप्लाई केसित छ त्यो x - x f0 इन्टु जति टर्म छ त्यसलाई LIX अथवा ल्याग्रेन्जे फ्याक्टर ल्याग्रेन्जे फर्मुलाले निकालेको प्यारामिटर भनेर यसलाई LIX भनेर पनि जनाउँछ के। यो LIX को ठाउँमा सिधै तिमीले यो लेख्न नि सक्छौ। वेयर LIX पछि मैले लेखेको छु नि, i ≠ j हुन्छ। j चाहिँ 0 देखि n सम्म जान्छ। x - xj / xi - xj भनेको ल हेर है, फर्स्टमा x - xj भन्यो भने के हुन्छ? पहिला 0 हुँदैन। फर्स्ट टर्मको लागि त के लेख्छौ तिमीले? f0 लेख्छौ। i ≠ j भनेको छ भन्ने बित्तिकै xj को ठाउँमा त 0 ले त काम गर्ने भएन। फेरि यो लुप त 1 अगाडि सर्छ, j = 1 हुन्छ अनि x - x1 हुने भयो। अनि फेरि i त के भइराखेको छ? 0 छ भनेको x0 - x1 हुन्छ। अब j कतिखेरसम्म जान्छ? जतिवटा डाटा पोइन्ट छ त्यतिसम्म जान्छ। यसलाई मिलाएर लेखेको मात्रै हो है। यो हामीलाई यो इन जेनरल र वेयर चाहिँ प्रोग्राम गर्दाखेरि भए सजिलो हुन्थ्यो। यो टर्ममा लेखिसके पछाडि भित्र लुपमा त्यसरी राख्थ्यौँ। फर्मुला सम्झिनलाई त माथिको सम्झिनु भयो, तल जसरी सम्झियो। तिमीलाई कसरी सही लाग्छ त्यसरी सम्झिनु। फर्मुला भयो है? हजुर म्याम। ल यो एउटा न्युमेरिकल गर त। म सजिलो भएको भएर मैले यो गरेर राखिन है। क्वेशन सार सबैले पहिला क्वेशन सार। टाइम ड्युरेसन अफ रेनफल कति मिनट पानी पर्यो भनेर गिभन छ तिमीलाई। अनि कलेक्टेड वाटर लेभल h भनेको छ। कलेक्टेड वाटर लेभल त केमा डिपेन्ड हुने भयो त? पानी परेकोमा डिपेन्ड हुने भयो। त्यही भएर हाम्रो h भनेको के हो? फंक्सन अफ t हो। यहाँ चाहिँ त्यस्तै हो। अघि हामीले fx भनेको, अहिले यहाँ चाहिँ फंक्सन अफ t रहेछ। क्वेशन जसरी आउन पनि सक्ने भयो। यो 1 साल सोधेकै क्वेशन होला। अब तिमीहरूलाई फेरि एउटा कुरा सुन है, यो इन्टरपोलेसन पढिरहँदाखेरि इन्टरपोलेसन पोलिनोमियल निकाल भनेको छ भने यो पोइन्टमा निकाल नभने पोलिनोमियल पनि निकाल भनेको छ भने सिधै x को भ्यालु पुट गर्न पाउँदैनौ। x कै टर्ममा पोलिनोमियल बनाउनु पर्छ। अब पोलिनोमियल निकाल भनेको छैन भने त्यस्तो भयो भने अलिकति क्याल्कुलेसन लेन्दी हुन्छ। मल्टिप्लाई गर्दै गर्दै आउनुपर्छ पोलिनोमियल पत्ता लगाऊ भने। तर तिमीलाई कुनै डाटा पोइन्टमा यसको भ्यालु कति भनिदियो भने सजिलो हुन्छ। अहिलेको फर्मुलामा x भएको ठाउँमा त्यो डाटा हाल्न सक्छौ कि। त्यही भएर पोलिनोमियल निकाल भन्यो भने त x कै टर्ममा एउटा पोलिनोमियलै निकालेर देखाउनु पर्ने हुन्छ। पोलिनोमियल ननिकाल भनेको छ भने सिधै भ्यालु राखेर क्याल्कुलेसन गर्दा हुन्छ। अनि कहिलेकाहीँ चाहिँ यस्तै रिभर्स पनि सोधिदिन्छ के। यो ल्याग्रेन्जे इन्टरपोलेसनमा डिपेन्ड छ अरे यो यसको प्यारामिटर। यो वाटर कलेक्टेड वाटर लेभल र टाइम चाहिँ ल्याग्रेन्जे इन्टरपोलेसनमा डिपेन्डेन्ट छ अरे यी प्यारामिटरहरू। तर हामीलाई बीचको कुनै भ्यालु निकाल भनिदियो के। 6.5 मिनेट 6.5 मिनेट हुँदाखेरि पानीको लेभल कति मिटर छ भनेर निकाल भनेको छ। त्यही भएर क्वेशन जस्तो आउँछ पहिला ल्याग्रेन्जे फर्मुला लेख्ने, त्यस पछाडि गर्ने है। म्याम यसलाई कसरी गर्ने भन्दिन न, मेरो यता हल्का स्लो भयो कि। ल ठिकै छ। क्वेशन देखाछौ? हजुर देखेको छु म्याम। ल अब पहिला के गर भन्दाखेरि तिमीलाई सजिलोको लागि है, यसलाई पेन्सिलले भए पनि एक्जाममा चाहिँ x0 f0 को टर्ममा हामीले फर्मुला मानेका छौँ भने त्यो x0 f0 लेख्दा हामीलाई काम गर्न सजिलो हुन्छ के। टाइम ड्युरेसन त्यो t = 1 मिनेटलाई x0 मान, 3 लाई x1 लेख त्यहाँ पेनले, अनि x2 लेख 6.5 ल ठाउँमा, 10 भयो ठाउँमा x3 लेख। अनि तल यो 23 61 203 त टाइममा डिपेन्डेन्ट भएको प्यारामिटर हो। त्यो भएर त्यो त के हो? हाम्रो फंक्सन हो। f0 f1 f2 f3 भनेर लेख। तिमीले निकाल्न पर्ने के हो? f2 हो। सबै लेख है पहिला। यो x0 भनेको 1 लेख्यौ, x2 भनेको 3 के x1 भनेको 3 x2 भनेको 6.5 x3 भनेको 10 भनेर लेख। अनि f0 माने हम नि हामीले। त्यही भएर 23
f1 भनेको 61, f2 तिमीलाई निकाल्न पर्ने प्यारामिटर, f3 कति गिभन छ 203। नम्बर अफ डाटा पोइन्ट 4 वटा छ भनेपछि अघि मैले भने जस्तो कि यसको फर्मुला त कतिसम्म जाने हो त? अब पोलिनोमियलको डिग्री चाहिँ 3 भएको आउँछ यदि तिमीलाई पोलिनोमियल निकाल भने भए हो, क्युबिक आउँथ्यो। अब तिमीलाई पोलिनोमियल निकाल भने छैन भनेपछि तिमीले फर्मुला लेख्न पर्यो। अब ल्याग्रान्ज इन्टरपोलेसनले म भन्दै जान्छु, सबै लेख है। डाटा पोइन्ट 4 वटा छ भन्ने बित्तिकै त x0 देखि हामीले मान्दै आएको x3 सम्म हाम्रो डाटा छ, f0 देखि f3 सम्म हाम्रो डाटा छ भने अब हामीले यसको लागि चाहिँ के गर्न पर्यो भन्दाखेरि अब फर्मुला लेख। पहिला सुरु फर्मुला लेख त। फर्मुला लेख्दाखेरि अब तिमीहरूले के लेख्छौ हेर है, f0 इन्टु x माइनस अघि हाम्रो हेर त, x माइनस माथि के लेखेको थियौँ, x0 हुँदैन, x1 x माइनस x2 x माइनस x3 लेख। अनि तल डिभाइड बाई के गर्ने, x0 माइनस x1 x0 माइनस x2 x0 माइनस x3 x0 माइनस x0 भन्ने टर्म मात्र हुँदैन, अरू सबै हुन्छ के यसैमा। ल पहिला फर्मुला लेख। पहिला अहिले तिमीहरूले 4 वटैको लेख है। म यो हिसाबबाट दुई खालेलाई हुने गरी तिमीहरूलाई गरौँ ल। अहिले पहिला 4 वटै लेख फर्मुलामा, अनि 4 वटा लेखे पछाडि कसो गर्ने म भन्छु। क्यालकुलेसनतिर नलाग है, यो क्यालकुलेसन त हुँदैन नि, किनभने तिमीसित f2 को भ्यालु छैन। फेरि आएर के हुन्छ त्यहाँ पोलिनोमियल पनि तिमीलाई चाहिँ यसको यो पोलिनोमियलको क्यालकुलेसन गर्दा यो पोइन्टको लागि यति भन्ने डाटा छैन नि। अहिले तिमीले x को भ्यालु राख्न सक्दैनौ, त्यही भएर फर्मुला मात्र लेख त पहिला। 4 वटा डाटा पोइन्ट छ भने 4 वटाको लागि पहिला हुने स्ट्यान्डर्ड फर्मुला मात्र लेख है। म भन्दै जान्छु सुन है सबैले। f0 इन्टु x माइनस x1 x माइनस x2 x माइनस x3 बाई x0 माइनस x1 x0 माइनस x2 x0 माइनस x3 प्लस f1 x माइनस, अब हाम्रो सुरुमा के छ x0 अनि x माइनस x2 x माइनस x3 बाई x1 माइनस x0 x1 माइनस x2 x1 माइनस x3
प्लस F2 हो। यो गरेर लेख्यौ तिमीहरूले? हजुर म्याम। ल अब त्यतिकैमै स्टप गर है, अहिले म भन्छु। तिमीहरूलाई ल्याग्रान्ज इन्टरपोलेसन पोलिनोमियल निकाल भन्छ। कहिलेकाहीँ यो इन्टरपोलेसन भइदिए पनि एक्जाममा क्वेसन चाहिँ फेरि जस्तो अहिले सुन है, 6.5 मा केही के यहाँ त वाटले क्वेसनले सोधेको छ। सपोज गरेर 6.5 मा चाहिँ 100 थियो भने तिमीलाई कहिलेकाहीँ के भनिदिन्छ, 4वटा डाटा हुन्छ। सुन है, 4वटा डाटा हुन्छ। 4वटा डाटा मध्ये चाहिँ अब तिमीलाई 7 मा कति भनेर निकालेको छ भने अहिले हामीले लेखे जसरी 4वटा डाटा पोइन्टको फर्मुला लेख्न पर्यो। अथवा तिमीलाई पोलिनोमियल निकाल भनेको छ भने हेर है, पोलिनोमियल निकाल भनेको छ भने अहिले तिमीले तिम्रो कपीमा फर्मुला हेर्यौ भने तिमीलाई x मात्र x सोधेको हुँदैन कि, x कै टर्ममा तिमीले फर्मुला निकाल्छौ। x बाहेक त यदि F2 को भ्यालु तिमीलाई चाहिँ 100 दिएको भए सबै प्यारामिटर आउँथ्यो अनि तिमीले x को टर्ममा एउटा पोलिनोमियल निकाल्थ्यौ। यति भनेको बुझ्या छ? मैले यति भनेको बुझ्या छौ कि छैन पहिला भन त? हजुर म्याम। ल यो भनेको चाहिँ मैले के भनेको भन्दाखेरि तिमीहरूलाई 4वटा डाटा पोइन्ट दियो भने त तिमीले 4वटा डाटा पोइन्ट भन्ने भनेको क्युबिकको टर्ममा फर्मुला आउँछ। त्यो अब पोलिनोमियल हेरेर त x लाई मल्टिप्लाई गरे भने x क्युबको टर्ममा केही न केही बस्छ। तर त्यो निकाल्नलाई तिमीलाई के हुनु पर्यो, पोलिनोमियल निकाल्नलाई F2 भन्ने डाटा पनि तिमीलाई त्यहाँ गिभन हुनु पर्यो। अब हेर है, यहाँ 4वटा डाटा भनिराखे पनि तिमीलाई F2 गिभन नभएपछि त यहाँ डाटा कतिवटा छ ल भन त? तिमीसित डाटा कतिवटा छ? 3टा डाटा पोइन्ट त 4वटा हो। तर तिमीलाई चाहिँ 3टाको मात्र डाटा गिभन छ। एउटा त तिमीलाई बीचमै निकाल भनेको छ भन्ने बित्तिकै अब यो यस्तो क्वेसन आइदियो भने तिम्रो लागि x0 भनेको तिमीले 1 लेख्छौ, x1 भनेको 3 लेख्छौ। x2 को ठाउँमा अब 6.5 नलेख्दैन के लेख्न पर्यो, 10 राख्न पर्यो। अघि हामीले जुन स्ट्यान्डर्ड फर्मुला 3 पोइन्टको निकालेको थियौँ नि, 3 पोइन्टको लागि मात्र फर्मुला डिराइभ गरेर देखाएको थिएँ मैले। हो ठ्याक्कै त्यही फर्मुलामा यो फिट गर्न पर्यो। यो फिट गरिसक ल अब फर्मुलामा फिट गर त। यो भनेको बुझ्यौ? हाम्रो यहाँ क्वेसनमा हेर्दा त 4वटा डाटा पोइन्ट देख्छौ हो। 4वटा डाटा पोइन्ट मध्ये हामीसित एउटाको प्यारामिटर खोइ त नभए पछाडि त तिमीलाई पोलिनोमियल निकाल भने तिमीले 4वटाको निकाल्न पर्ने भयो। बुझिरहेछौ है? अथवा यो 6.5 को ठाउँमा 100 दिया छ र कुनै चाहिँ 7 अथवा कुनैको निकाल भने 4वटा डाटा पोइन्ट गर्न पर्यो। अहिले हेर्दाखेरि तिमीले झट्टै यसलाई तिम्रो डाटा पोइन्ट चाहिँ 4वटा भए पनि तिमीसित एक्चुअल भएको त प्यारामिटर कति छ? एउटा छ, 3टा मात्र छ नि। हो 3टा मात्र छ भनेपछि 3वटा डाटा पोइन्टको फर्मुला लगाउ ल। पहिला लगाउ त, फर्मुला मात्र लेख है, त्यसको पनि क्याल्कुलेसनतिर नजाऊ, त्यसको पनि फर्मुला मात्र लेख त। म्याम यस्तै फर्मुला फेरि? मैले यसो भने नि, त्यो अघिको फर्मुला त तिमीले 4वटा डाटा पोइन्ट तिमीसित 4वटै डाटा पोइन्ट गिभन छ भने के यो क्वेसन हेर्दा त डाटा पोइन्ट कतिवटा छ भने 4वटा भन्छौ। यो कुरालाई केही फरक परेन कि, किनभने 1, 3, 6.5 र 10 झट्टै हेर्दा त्यस्तो देखिया छ नि। तर तिमीले 4वटा डाटा पोइन्ट भनेर 4वटाको लागि अहिले फर्मुला लेख्यौ नि, फर्मुला लेख्यो भने त त्यहाँ कुनै तरिकाले सल्भ हुने कन्डिसन छ? हेर त, x को ठाउँमा तिमीले 6.5 राख्यौ, तिमीसित त F2 छैन, एन्सर त आउँदैन भन्ने बित्तिकै अब ध्यान दिएर फेरि हेर के, फेरि हेर्दा तिमीले के देख्छौ? हेर्दा त डाटा पोइन्ट 4वटा हो, तर हामीसित प्यारामिटर कम्प्लिट त 3वटाको मात्र छ नि त यहाँ। त्यही भएर यो यसको लागि के गर्न पर्दो रहेछ त? हेर्दा तिमीले 4वटा देखे पनि तिमीलाई यही भित्रबाटै सोधेको छ के, टेबलमा हेर्दा झट्ट हेर्दा 4वटा देखे पनि डाटा पोइन्ट त तिमीलाई 3टाको मात्र गिभन छ भनेपछि 3वटाको लागि ल्याग्रान्ज इन्टरपोलेसन स्ट्यान्डर्ड फर्मुला लेख पहिला। 3वटाको लागि फर्मुला के हो? अघि भर्खर हामीले लेखेको F0 इन्टु x माइनस माथि x0 हुँदैन, x1 x माइनस x2 तल x0 माइनस x1 x0 माइनस x2 प्लस F1 लेख अनि x माइनस x0 x माइनस x2 डिवाइडेड बाई x1 माइनस x0 x1 माइनस x2 प्लस फेरि F2 x माइनस x0 x माइनस x1 डिवाइडेड बाई x2 माइनस x0 x2 माइनस x1। ल यो यति लेख्यौ पहिला। यो अघि भर्खर हामीले फर्मुला निकाल्दै हामीले 3 पोइन्टको निकालेका छौँ के, ठ्याक्क त्यो फर्मुलालाई लेख। अनि अघि मैले फर्स्टमा तिमीहरूलाई क्वेसन हेर्ने बित्तिकै के भनेको थिएँ? x0 x1 x2 x3 लेख भन्थे नि। हो त्यही अनुसार अब हाम्रो के गर, x0 भनेको कति हुने भयो? 1 हुने भयो। x2 भनेको x1 भनेको कति हुने भयो? 3। x2 भनेको कुन हो त? x2 भनेको त 10 हो।
किनभने 6.5 मा त हामीलाई डाटा नै गिभन छैन। 6.5 मा त कति हुन्छ निकाल भनेको छ। फर्मुला लेख्यो है। अब फर्मुला लेखे पछाडि तिमीले निकाल्न खोजेको के हो अहिले बराबरको एकापट्टि साइडमा पी निकाल्न खोजिरहेको छौ भने पी कतिको लागि पी लाई ब्र्याकेट भित्र लेख है। पी 6.5 भनेर एक्स को भ्यालु 6.5 हुँदा त्यसमा चाहिँ डिपेन्डेन्ट प्यारामिटरको भ्यालु कति भनेर पी 6.5 इक्वल्स टु अब के लेख्छौ एक्स भएको ठाउँमा 6.5 ले रिप्लेस गर सबै त्यो फर्मुलामा। x1 भएको ठाउँमा 3 राख, फेरि x2 भएको ठाउँमा 10 राख, x0 भएको ठाउँमा 1 राख। त्यसरी नै f0, f1 र f2 को भ्यालु राख अनि क्याल्कुलेसन गर त कति आउँछ। x0 चाहिँ 6.5 राख्नु। अब x0 हैन, x0 6.5 राख्ने हैन। मैले भनेको बराबरको एकापट्टि साइडमा तिमीले कुन प्यारामिटर निकाल्न खोज्दैछौ भनेर अघि पोलिनोमियल भनेर लेखेको थियौ नि p एन x भनेर अघि फर्मुलामा लेखेको थियौ नि। फर्मुला के ल्याग्रेन्ज इन्टरपोलेसन स्ट्यान्डर्ड फर्मुलालाई p एन x इक्वल्स टु के भनेर लेखेका छौं नि हामीले। लेखेछौं कि छैनौं? जस्तो कि यहाँ यो फर्मुला लेख्ने बेलामा त pn x भनेर p2x pn x भनेर केही लेखा छैन यहाँ। हेर त अहिले स्क्रिनमा बराबरको एकापट्टि त निकाल्न खोजेको त ल्याग्रेन्ज पोलिनोमियल अथवा त्यो प्यारामिटर कति हो भनेर p2x भनेर मैले लेखेछु कि छैन यहाँ? हो यो p2x लाई मैले के भनेको अघि भने नि p भनेको पोलिनोमियल, 2 भनेको नम्बर अफ डाटा पोइन्ट हाम्रो कतिवटा छ 3 वटा भएपछि पोलिनोमियलको डिग्री 2 हुन्छ त्यही भएर p2 x भनेको के हो त अहिले क्वेशनको लागि त तिम्रो 6.5 हो p2 6.5 भनेर बराबरको एकापट्टि लेख के निकाल्न लागेको प्यारामिटर त p2 6.5 हो। त्यो भनेपछि अब के गर्नु हेर है यहाँ f0 छ नि f0 भनेको तिम्रो हो यही त हो हाम्रो फर्मुला। यसको लागि चाहिने ठ्याक्कै फर्मुला यति नै हो 3 वटा डाटा पोइन्टको। र यही फर्मुलामा के गर f0 को ठाउँमा कति राख्यौ f0 को ठाउँमा 23 राख्नु। सुन है x0 1 f0 23 x1 3 f1 61 x2 10 f2 203 यति राख त अनि क्याल्कुलेसन गर्ने भ्यालु आइहाल्यो त्यही नै हुन्छ। र जहिले पनि बीचकै प्यारामिटर आएको हुन्छ है भनेको यो 61 र 203 बीचमा आउनु पर्छ के भ्यालु। यो 6.5 त्यहाँनिर त्यो बीचमा राखिदिएको भएर उस जस्तो भयो के म्याम। हजुर यो सबै x मा 6.5 राख्ने हो? तिमीलाई x 6.5 मा कति भनेर हो x भएको ठाउँ जतिमा 6.5 किनभने हामीलाई क्वेशनले 6.5 मा क्याल्कुलेट गर भनेको छ के। क्वेशन अलिकति यो झुकाउनलाई अलिकति घुमाउरो गर्नलाई यसरी दिन्छ नभए चाहिँ निकाल्यौ कति आउँछ भन्नु है।
निकाल्यो हजुर म्याम कति आयो 130 कति 128.27 कतै मैले निकाल्दा उ भएको र अरुको कति आछ मैले 130.25 आछ यहाँ गर्दा हो म्याम 130.25 आउँछ त्यही आएको 130.25 आउँछ है 25 त्यति आछ कसैको आछ म्याम आछ म्याम त्यति आछ आउँछ म्याम। एकपटक हेर है क्याल्कुलेसन मिस्टेक भयो होला तिम्रो कतै मैले पनि एकैपटक गरेको अब धेरैको यति आछ भने यही हो एकपटक यो केही भएन क्याल्कुलेसन हेर्नु बीचकै डाटा आउँछ अब एकपटक यो गर्यौ है तिमीहरूले म अब थोरै भन्छु है यहाँनिर यो अलिकति ध्यान दिनुपर्ने कुरा छ ल यो क्वेसनलाई हेर है एकपटक यो क्वेसनमा यो 6.5 भन्ने कोलम छैन भने तिमीहरूलाई गाह्रो हुँदैन थियो के 1 दिएको हुन्थ्यो 3 हुन्थ्यो अनि एकैपटक 10 मा चाहिँ 203 भन्ने भ्यालु दिएको भए फाइन्ड त्यो कलेक्टर वाटर लेभल एट t इक्वल्स टु 6.5 मिनेट भन्दै भए तिमीहरूलाई सिधै बुझ्न सजिलो जस्तो हुन्थ्यो यो बीचमा राख्ने बित्तिकै झुकाउन खोजेको हो के डाटा पोइन्ट चाहिँ हामीलाई 4वटा देखिए पनि डाटा पोइन्ट 4वटा छ 1 3 6.5 र 10 मा छ तर एक्चुअलमा डाटा पोइन्ट भनेको चाहिँ हाम्रो 3वटा मात्रै भयो के हाम्रो लागि कहिलेकाहीँ सुन है फेरि कहिलेकाहीँ कस्तो आइदिन्छ भन्दाखेरि यस्तै टेबल यस्तै डाटा पोइन्ट चाहिँ हामीलाई 6-7वटा दिन्छ बीचमा 2टाको भ्यालु पत्ता लगाऊ भनेर पनि आज चाहिँ यो कति भन्दाखेरि 64-65 अलि 10 वर्ष जति अगाडि हो है त्यसरी पनि आछ तिमीहरूलाई जस्तो कि यो एउटा मात्र अहिले दियो भने सपोज गर अब मैले यहाँ चाहिँ 2.5 भन्ने एउटा कोलम पनि छ टाइम 2.5 हुँदाखेरि फेरि वाट भनेर लेखेको छ त्यस्तो आइदियो भने के गर्नु एकपटक 2.5 राखेर यस्तो गर्न सजिलो लाग्छ भने 2 पटक यही प्रोसेस दोहोऱ्याउनु किनभने त्यो वाट लेखे जति तिम्रो डाटा पोइन्ट हैनन् बाँकी मात्र तिम्रो डाटा पोइन्ट हो त्यसरी x0 x1 x2 भनेर कतिवटा हुन्छ त्यति बनाएर 2 पटक क्याल्कुलेसन गर्नु त्यो सजिलो हुन जान्छ तर कहिलेकाहीँ पोलिनोमियलै भन्दियो भने त्यो x को ठाउँमा राख्न पाउँदैनौ कि अहिले x को ठाउँमा त भ्यालु पत्ता लगाऊ भनेको भएर 6.5 राख्यो छिटो क्याल्कुलेसन हुन गयो पोलिनोमियल भन्दियो भने x कै टर्ममा चाहिँ यो पोलिनोमियल यस्तो हुन्छ भनेर लेख्न पर्ने हुन्छ अनि यो पोलिनोमियल निकालेको फाइदा के हो भन्दाखेरि एउटा पोलिनोमियल राखिसके पछाडि पटक पटक क्याल्कुलेसन गर्न परेन अब त्यहाँ x को भ्यालु 1.1 2.1 यसले त x को भ्यालु 1 देखि 10 सम्म सबैलाई चाहिँ इन्टरपोलेट गर्न सजिलो हुने भयो के त्यही भएर पोलिनोमियल भन्यो भने मात्र पोलिनोमियल बनाउनु नत्र भने सिधै भ्यालु क्याल्कुलेसन गर्नु छिटो हुन्छ के यो भयो है ल्याग्रान्जे म्याम हजुर अनि अहिले यो निकालेको चाहिँ हाम्रो एन्सर हो कति आछ तिम्रो 130.25 आछ म्याम त्यही आहा हो त्यति मिटर चाहिँ पानीको हाइट भएछ अरे के 6.5 सेकेन्ड हुँदाखेरि भनेको चाहिँ पानी परिराखेको छ क्वेसनले त्यही भनेको त हो वाटर लेभल चाहिँ कति छ त 23 मिटर छ अरे 61 मिटर छ अरे 3 सेकेन्डमा 10 सेकेन्डमा चाहिँ 203 मिटर हुन गयो 6.5 सेकेन्ड हुँदाखेरि पानीको लेभल कति थियो भन्यो हामीले 130.25 मिटर थियो भनेर निकाल्यौँ बुझ्यौ अहिले बुझेँ म्याम अब यो क्वेसन ब्याङ्क यसो हेर्नु के यो दुईटा बीचमा खाली छ भने डाटा कसरी गर्ने गर्दा थाहा हुन्छ यो पनि अलिकति ध्यान दिएर यतै हेर्यो भने हिसाब गर्न गाह्रो छैन है यो पनि सजिलो छ हिसाब चाहिँ टेबल जाने भइहाल्छ अनि एकपटक चाहिँ फर्मुला डिराइभ गर भनेको यसैको लागि होला न्युटन्स डिभाइडेड डिफरेन्स के को भनेको छ भन्थे त्यो फर्मुला डिराइभ गर भन्यो भने चाहिँ के गर्ने भन्दाखेरि हेर यसलाई चाहिँ न्युटन्स डिभाइडेड डिफरेन्स भन्छ एउटा न्युटन्स डिफरेन्स भन्ने छ त्यो डिफरेन्सलाई चाहिँ न्युटन्स ग्रिगोरी पनि भन्छ त्यो भनेको चाहिँ इक्वल इन्टरभलको लागि हो यसपछि हामीले पढ्छौँ यो चाहिँ न्युटन्स डिभाइडेड डिफरेन्स भनेको ल्याग्रान्जे जस्तै अनइक्वल इन्टरभलको लागि छ भने न्युटन्स डिभाइडेड डिफरेन्स युज गरिन्छ यसको काम पनि के हो एउटा इन्टरपोलेसन पोलिनोमियल जेनेरेट गर्न सक्छ अथवा डाटाहरू हामीसित छ भने बीचको कुनै यसले चाहिँ निकाल्छ एप्रोक्सिमेट भ्यालु निकाल्न सक्छ है अब फर्स्टमा हाम्रो न्युटन्स फर्म अफ पोलिनोमियल भनेको के यो pn x भनेको n नम्बर अफ डाटाको लागि x मा डिपेन्ड भएको पोलिनोमियल चाहिँ लाई p मानम भनेको कि यो नोटेसन हो यता कतै y देख्छौ भने नि मैले कतै y इक्वल्स टु सिधै लेखिरहेको हुन्छ बुकमा है भनेको न्युटन्स फर्म अफ पोलिनोमियल चाहिँ हाम्रो a0 प्लस a1 x माइनस x0 अब
अब हेर है A2 हुँदाखेरि के छ x2 सम्म जाँदैन दुईवटा पोइन्टको हुँदै हुँदै AN सम्म हो भने A1 हुँदाखेरि x - x1 भन्ने टर्म हुँदैन भनेपछि AN हुँदाखेरि x - xn भन्ने टर्म हुने भएन x - xn - 1 सम्म चाहिँ न्युटन्स फर्म अफ पोलिनोमियल छ र अघि चाहिँ x0 f0 सेन्टर भयो जस्तै यहाँ पनि x0 x1 xn - 1 चाहिँ सेन्टर हो भने अब हामीले चाहिँ यो पहिलो यो न्युटन्स फर्म अफ पोलिनोमियललाई नै हेर त यहाँ तिमीलाई कुनै अघिकै डाटालाई सम्झ्यो भने कुनै भ्यालु पत्ता लगाऊ भनेर दियो भने त x को ठाउँमा 6.5 राख्ने तिमीहरूले जानिराखेकै छौ अघि गरेपछि x0 पनि गिभन हुन्छ x1 पनि गिभन हुन्छ त्यो डाटा त तिमीलाई जतिसम्म गिभन छ त्यतिसम्म नै यो फर्मुला तन्किने हो तिमीसित सबै भ्यालु गिभन हुँदो रहेछ यहाँ पनि नथाहा भएको के रहेछ उही ल्याग्रान्जेमा b1 b2 भने जस्तो यहाँ a0 a1 a2 चाहिँ तिमीलाई थाहा छैन त्यो डिटरमाइन गर्न खोजिरहेको छ है अघि ल्याग्रान्ज जस्तै हो pn xk भनेको चाहिँ fk हो भनेको x0 फंक्शनल भ्यालु चाहिँ x0 को फंक्शनल भ्यालु f0 हो भनेको के डाटा पोइन्ट चाहिँ k चाहिँ 0 देखि n - 1 सम्म छ भन्ने हो है किनभने k को भ्यालु भनेको चाहिँ हाम्रो डाटा n सम्म छ भने चाहिँ k चाहिँ n - 1 सम्म जाने भयो नि यहाँ माथि हामीले फर्मुलामा पनि त्यसरी नै गरेका छौं अघि गर्दा पनि त्यही गरेको चारवटा डाटा पोइन्ट छ भने हामीले लेट गर्दाखेरि x0 देखि गरेका छौं त्यही भएर x3 सम्म मात्र जाने भयो है अब के गरे नाउ एट x = x0 यो चाहिँ अब तिमीहरुलाई कन्फ्युज लाग्छ भने माथिको पोलिनोमियल सारा कापीमा अनि x = x0 लेख पहिलो निकाल्नलाई x = x0 लेख्दाखेरि सबै टर्म यो a0 बाहेक जम्मै काटिन्छ हेर त किनभने x - x0 भन्ने टर्म त यो a1 पछाडी जताततै छ x को ठाउँमा तिमीले x0 राख्दियौ भने त के आउने भयो त एट x = x0 त्यो pn x0 भनेको f0 हो त्यो f0 भनेकै अहिले त के मात्र आउने हो a0 हुँदो रहेछ अब हेर है सिमिलरली एट x = x1 भइदियो भने त x = x1 राख्यो भने यो पहिलो टर्म त काटिदैन a1 भएको a2 भन्दा उता काटिन्छ किनभने यहाँ त x - x1 ले मल्टिप्लाई गरिया छ यो x को ठाउँमा तिमीले चाहिँ x1 राख्दियो भने त बाकी सबै टर्म 0 हुन्छ भन्न खोजेको तिमीले हेर है मैले सिमिलरली एट x = x1 मा चाहिँ pn x1 भनेको f1 हो f1 भनेको के रहेछ त हामीले pn x1 भनेको x को ठाउँमा x1 राखेको राखिसके पछाडी त टर्म के बन्छ a0 + a1 x - x0 बन्छ हो अब हेर है हामीलाई a0 भनेको के हो f0 हो भन्ने हामीले अगाडिबाट निकालिसकेका छौं अब हामीलाई पहिलो इक्वेसन पहिलो x = x0 पुट गर्यो भने a0 को भ्यालु आउँछ a0 भनेको f0 हो हामीलाई यो गिभनै हुन्छ हामीसित हुनै पर्यो किनभने x0 f0 डाटा नभए त इन्टरपोलेसन गर्न सकिदैन अब दोस्रो भ्यालु x = x1 पुट गरेपछि हाम्रो अब्जेक्टिभ के हो a1 निकाल्न खोजेको a1 लाई पनि हामीले चाहिँ f र x कै टर्ममा मात्र लेख्न सकियो भने त यो पनि हामीसित हुन्छ हेर त हामीले a1 लाई बराबरको एकापट्टि गर्दियौं भने f1 यो a0 त यता आउँछ f1 - a0 हुन्छ a0 भनेको f0 हो यसरी एउटा टर्म बस्न जान्छ के a1 भनेको f1 - f0 बाइ x - x0 भन्ने टर्म यहीबाट बस्न जान्छ तिमीहरुलाई फर्मुला डिराइभ गर 4 पोइन्टको लागि 3 पोइन्टको लागि भने 2 पोइन्ट यति पुटिङ x = x0 र x = x1 गरिसके पछाडी अनि अरु सबै सिमिलरली भनेर लेख्न सक्छौ है यो गरेर देखाइरहनु पर्दैन 3-4 मार्क्समा आउँछ हो अब यता सुन है यो न्युटन्स डिवाइडेड डिफरेन्सले के भनेको छ भन्दाखेरि a0 भनेकै f0 हो रे a1 भनेको चाहिँ a0 भनेकै f0 हो f0 भनेको त हामीलाई गिवन फर्स्ट फंक्शनल भ्यालु हो a1 भनेको फेरि के आउँछ रे हामीलाई दिएको प्यारामिटरबाट f1 - f0 बाइ x - x0 गर्दियो भने a1 आउँछ रे हो यसलाई चाहिँ के भनेको छ भन्दाखेरि फर्स्ट डिवाइडेड डिफरेन्स भन्छ a1 लाई फर्स्ट डिवाइडेड डिफरेन्स भन्छ यसलाई किन डिवाइडेड डिफरेन्स भनेको भन्दा डिफरेन्स त यो हो यता ध्यान दिएर हेर्यो भने f1 - f0 छ हेरै a0 भनेको f0 हो तर a1 भनेको f1 - f0 हो भन्ने बित्तिकै यो डिफरेन्स त हो f1 - f0 को डिफरेन्स हो f1 पनि तिमीलाई गिभन हुन्छ f0 पनि गिभन हुन्छ यसलाई डिवाइडेड डिफरेन्स किन भनेको भन्दाखेरि यो f1 र f0 मा सुरुको र लास्टको पोइन्ट कुन हुने भयो त हो त्योलाई हेर्दाखेरि हामीले के भन्छौं भन्दाखेरि a1 भनेको चाहिँ हाम्रो डिवाइडेड बाइ x - x0 छ नि हो त्यही भएको भएर यसलाई फर्स्ट डिवाइडेड डिफरेन्स भनेको के सुन है मैले यहाँ गल्ती गरेछु यो x होइन x1 - x0 हो है दुईटा डाटाले डिवाइड गर्ने हो
यो म सच्याएर x1 थपेर अर्को खिचेर पठाउँ ल। अहिले कपीमा लेख्दा के लेख्नु भन्दाखेरि x भनेको त हामीले केमा गरेका छौँ यहाँ x = x1 गरेका छ। मैले यहाँ x को ठाउँमा x1 को भ्यालु राख्न छुटाएको छु के भनेबित्तिकै यो x1 - x0 हुन्छ। यो भनेको बुझ्यौ अहिले मैले x1 छुटाएको छु भनेको यहाँ छुटाएको देख्यौ तिमीहरूले? हजुर म्याम। यो गर्दै आ भए देख्छौ, नगरेको भए गर त माथिको पोलिनोमियल लेख x = x0 गर यो आउँछ। यो त गर्नै पर्दैन। x = x1 गरेर लेख त सबैले के आउँछ ल। पहिला यति लेख गर त x को ठाउँमा यो माथिको पोलिनोमियलमा x = x1 राख। जुन जुन टर्महरु 0 हुन्छ त्यसलाई नलेख, त्यो बाहेक अरु लेख त। लेख्दाखेरि मैले यहाँ जुन अहिले a1 = f1 - f0 by x1 - x0 हुन्छ के किनभने मैले यहाँ त x1 त लेख्नै छुटाएको छु। x को ठाउँमा x1 राख भने तल नलेखिरहेछ नि। यति आउँछ है? गरेर हेर त एकपटक। गर्यौ र? कति आउँछ तिमीहरूको कति आउँछ त्यति नै भन न। a0 को ठाउँमा f0 राख्न पर्यो किनभने a0 = f0 हो हामीले माथिबाट निकालिसकेका छौं। अनि a1 लाई बराबरको एकापट्टि गर, x को ठाउँमा x1 राख, के टर्म आउँछ त्यति मात्र भन। त्यही आउँछ म्याम। ल ल निकालेको भए अब सबै सुन है। यो a1 = यो आउँछ, यसलाई फर्स्ट डिभाइडेड डिफरेन्स भन्छ के। a1 लाई फर्स्ट डिभाइडेड डिफरेन्स भन्छ। अब a2 जे आउँछ त्यसलाई सेकेन्ड डिभाइडेड डिफरेन्स भन्छ। अब सुन है, फर्स्ट डिभाइडेड डिफरेन्स फर्स्ट डिफरेन्स हुनलाई मिनिमम दुईटा पोइन्ट चाहिन्छ। यो त हो नि, हामीले नर्मल बुझ्दा पनि डिफरेन्स निकाल भन्यो भने दुईवटा पोइन्ट नभए डिफरेन्स हुँदैन। त्यही भएर a1 भनेको हजुर म्याम हजुर त्यो a1 को लास्ट तिर हेर्नु न, f ब्राकेटमा x0 र x1 राख्नु भछ नि। हजुर हजुर त्यो के हो नि? यो x को ठाउँमा यो x को ठाउँमा पुट x = x1 भनेको मैले यहाँ x लेखेको छु, तिमीहरूले x को ठाउँमा x1 राख भनेको के। यो काटा आयो भन्यौ, यो कहाँबाट लेखेको भन्न खोजेको हो? त्यो पछाडी छ नि f अनि ब्राकेट बिग ब्राकेट x0 x1 छ नि। त्यो त भन्दै छु, त्यो त अहिले भनेकै छैन, त्यो त अहिले भन्न छ के। त्यो कुरोमै आ छैन के। तिमीहरू बुझ्छौ कि भनेर यसरी पहिला यसरी भनेर सुन है। अब एकपटक अलिकति ध्यान दिएर सुन है। यो कस्तो भन्दाखेरि f0 भनेको त a0 भनेको f0 हो। यो त तिमीलाई ab यो a1 a2 a3 भनेको कोफिसिएन्ट हो, केही फरक परेन। पहिलो कोफिसिएन्ट a0 भनेको f0 हुँदो रहेछ। f0 भनेको हामीसित भएको डाटा हो, त्यतिमा क्लियर हो। a1 लाई चाहिँ के भन्छ? फर्स्ट डिभाइडेड डिफरेन्स भन्छ है। सुन, a2 लाई सेकेन्ड डिभाइडेड डिफरेन्स भन्छ, a3 लाई थर्ड डिभाइडेड डिफरेन्स भन्छ। त्यो किन भनेको भन्दाखेरि a1 को फर्मुला हेर्यो भने f1 - f0 आछ, डिफरेन्स हो, डिभाइडेड बाइ समथिङ टर्म हुन्छ, त्यही भएर यसलाई फर्स्ट डिभाइडेड डिफरेन्स भनेको हो। फर्स्ट डिभाइडेड डिफरेन्स भनेको के हो भन्दा अब हेर है, डिफरेन्स भन्ने बित्तिकै मिनिमम दुईटा पोइन्ट हुनुपर्छ। फर्स्ट डिभाइडेड डिफरेन्स भनेको दुईवटा पोइन्टले गर्दा हुने डिफरेन्सलाई फर्स्ट डिभाइडेड डिफरेन्स भनेको। दुईवटा पोइन्ट भन्ने बित्तिकै हामीसित x0 र x1 f0 र f1 छ भने f1 - f0 बाइ x1 - x0 भनेको फर्स्ट डिभाइडेड डिफरेन्स। अनि यसलाई चाहिँ टेबलमा नोटेसनमा लेख्न पर्यो भने यसरी क्यापिटल F जस्तो गरेर क्यापिटल F देख्ने बित्तिकै तिमीले डिभाइडेड डिफरेन्स रहेछ भन्ने बुझ्छौ। अनि कुन डिभाइडेड कतिवटा पोइन्टको डिभाइडेड डिफरेन्स भन्यो भने यो दुईटा पोइन्टको भन्न खोजेको f
ठुलो ब्र्याकेट भित्र x0, x1 लेखेको देख्यो भने तिमीले के बुझ्नु भन्दा यो भनेको दुईवटा पोइन्टको डिफरेन्स रहेछ। सुरुको पोइन्ट x0 हो, पछिल्लो पोइन्ट x1 हो। त्यही भएर यो क्यापिटल ब्र्याकेट भित्र x0, x1 भनेको f1 माइनस f0 बाई x1 माइनस x0 हुन्छ भनेर तिमीहरूले बुझ्न पर्यो के। अब सुन है, दोस्रो आरको कुरा गर्छु। अनि हामीले यदि x = x2 राख्यौँ भने सल्भ गर्दाखेरि a2 निकाल्नको लागि हो। त्यो फेरि a2 सल्भ गर्दाखेरि लास्टमा हेर है, पहिलो टर्म यो आउँछ, पहिलोलाई स्केप गर। अब दोस्रो बराबर लेखेको ठाउँमा हेर त, इक्वल टु लेखेको ठाउँमा पहिलोलाई हेर्यो भने पहिलोलाई हेर त नि ल। पहिलोलाई हेर्यो भने सल्भ गर्दाखेरि f2 माइनस f1 बाई x2 माइनस x1 आउँछ। हेर त, f2 माइनस f1 भनेको त दुईवटा पोइन्ट हो। दुईवटा पोइन्टको डिफरेन्स भन्ने बित्तिकै यो आफैमा एउटा फर्स्ट डिभाइडेड डिफरेन्स हो भनेको तिमीहरू क्लियर हुन्छौ। f2 माइनस f1 बाई x2 माइनस x1 देख्यो भने f2 र f1 बिचको यो डिफरेन्स हो, यो डिभाइडेड डिफरेन्स हो भनेर त हेरेरै बुझ्यौ। अब यता हेर्यो भने फेरि के बुझ्छौ, माइनसको यतापट्टि हेर्यो भने f1 माइनस f0 बाई x1 माइनस x0 यो पनि एउटा के हो, डिभाइडेड डिफरेन्स हो। यो पनि फर्स्ट डिभाइडेड डिफरेन्स हो कि किन भन्दाखेरि दुईवटा पोइन्टको डिफरेन्स छ नि। हेर है, फर्स्ट डिभाइडेड डिफरेन्स माइनस यो फर्स्ट डिभाइडेड डिफरेन्स हो। दुईवटा डिभाइडेड डिफरेन्स, फर्स्ट डिभाइडेड डिफरेन्स, दुईवटा फर्स्ट डिभाइडेड डिफरेन्स छ भने त्यहाँबाट चाहिँ सेकेन्ड डिभाइडेड डिफरेन्स आउँदो रहेछ। अब हेर है, यो a2 निकाल्दाखेरि हामीले यो माथि f2 माइनस f1 बाई x2 माइनस x1 लाई यो अघि a1 को ठाउँमा उसले किन लेख्नु भएको, यो f भने यसरी फर्स्ट डिभाइडेड डिफरेन्स हो नि यो एउटा टर्म त। यसलाई लेख्यो भने हामीले क्यापिटल f अनि कुन कुन पोइन्टको डिभाइडेड डिफरेन्स हो त यो त, x1 र x2 को भनेपछि क्यापिटल f ब्र्याकेट भित्र x1, x2 लेख्न मिल्यो अरे। हेर सुन, अनि माइनस यो फेरि कुन दुईटा पोइन्टको हो, x0 र x1 को हो भने क्यापिटल f ब्र्याकेट भित्र x0, x1 लेख्न मिल्यो। डिभाइडेड बाई x2 माइनस x0 त छँदैछ। यो a2 इक्वल्स टु निकाल्दाखेरि यस्तो टर्म आउँछ गरेर हेर्यो भने। यो हेर्यो भने तिमीले के भन्छौ हेर त, फेरि एउटा फर्स्ट डिभाइडेड डिफरेन्स माइनस अर्को फर्स्ट डिभाइडेड डिफरेन्स। दुईवटा फर्स्ट डिभाइडेड डिफरेन्स हुनलाई तीनटा पोइन्ट चाहिँदो रहेछ। यहाँ पोइन्ट के तीनटा युज भछ, x0, x1, x2 युज भछ। हेर है, फर्स्ट डिभाइडेड डिफरेन्स माइनस अर्को फर्स्ट डिभाइडेड डिफरेन्स। एउटा फर्स्ट डिभाइडेड डिफरेन्स हुन दुईवटा पोइन्ट चाहियो, अर्को फर्स्ट डिभाइडेड डिफरेन्स हुन दुईटा पोइन्ट चाहियो। दुईवटा फर्स्ट डिभाइडेड डिफरेन्स भनेको सेकेन्ड डिभाइडेड डिफरेन्स हुन्छ। अनि सेकेन्ड डिभाइडेड डिफरेन्स भन्ने बित्तिकै डिभाइड गर्ने बेलामा चाहिँ पहिलो र अन्तिम पोइन्ट याद राख्न पर्ने कुरा यति नै हो भनेको। यता हेर है, सेकेन्ड डिभाइडेड डिफरेन्स a2 हुनको लागि लास्टमा हेर अब के चाहिँदो रहेछ त, f तीनटा पोइन्ट चाहिँदो रहेछ, x0, x1, x2। थर्ड डिभाइडेड डिफरेन्स हुनलाई कतिवटा चाहिन्छ, चारवटा पोइन्ट चाहिन्छ। थर्ड डिभाइडेड डिफरेन्स भनेको फेरि दुईवटा सेकेन्ड डिभाइडेड डिफरेन्सलाई माइनस माइनस अनि डिभाइड बाई गर्ने बेलामा याद राख्नुपर्छ, डिभाइड बाई चाहिँ अन्तिम पोइन्ट र पहिलो पोइन्टले गरिन्छ है। यसरी फर्मुला निकाल्ने हो। अब तिमीहरू यहाँ टेबल हेर त, ठ्याक्क टेबलमा बुझ्छौ ल। यो टेबल भन्छु अनि बल्ल सोधौला है। सोद्धाखेरि तिमीहरूले यो पहिला हामीले यो डिभाइडेड डिफरेन्स टेबल भनेर बनाउनु, हिसाब गर्दा पनि टेबलै बनाएर गऱ्यो भने एकदम सजिलो हुन्छ। हेर है, मैले यहाँ के एक्जाम्पल लिएँ भन्दा x हामीलाई गिभन हुन्छ, यो फर्स्ट कोलम सबै गिभन हुन्छ, xi गिभन हुन्न, x0, x1, x2, x3, x4 तिमीले जतिवटा डाटा छ त्यति एउटा तिमीले लेख्छौ। fxi पनि तिमीलाई गिभन हुन्छ। यो fx0 भनेको के हो, f0, f1, f2, f3 भनेको यो दुईटा कोलम त तिमीलाई गिभन हुन्छ। डिभाइडेड डिफरेन्सले के भन्छ भन्दाखेरि सुन है, चारवटा पोइन्ट छ भने थर्ड डिभाइडेड डिफरेन्ससम्म जान्छ टेबल, 10वटा पोइन्ट छ भने 9th डिभाइडेड डिफरेन्ससम्म जान्छ, n वटा पोइन्ट छ भने n-1 डिभाइडेड डिफरेन्ससम्म जान्छ। त्यो कसरी भन्दाखेरि ल हेर है, तिमीलाई त पहिला केही पनि थाहा हुँदैन, x के गिभन छ लेख्छौ सर, जतिवटा हुन्छ त्यतिवटा लेख्छौ। f पनि त्यति नै एउटा गिभन हुनु पर्यो, तिमीले लेख्छौ। तिमीसित भएका डाटा यति नै हुन्, दुईटा पहिलो कोलम। अब फर्स्ट डिभाइडेड डिफरेन्स भनेको के हो, हामीलाई फर्स्ट डिभाइडेड डिफरेन्स भनेको जहिले पनि दुईवटा पोइन्टको हुन्छ। यसलाई नोटेसनमा कसरी लेखिन्छ, f क्यापिटल F ब्र्याकेट भित्र कुन कुन दुईटा पोइन्टको डिभाइडेड डिफरेन्स त हेर है, यहाँ x0 र x1 पहिलो दुईटाको भनेपछि फर्स्ट डिभाइडेड डिफरेन्स यहाँ लेखिने भयो। अब तिमीले हिसाब गर्दा त यसरी लेखेर भएन हो, हिसाब गर्दा यहाँ कसरी प्यारामिटर पत्ता लगाउनु पर्यो हेर है। तिमीलाई f0, f1, यो x0 भनेको fx1 भनेको मैले f0, f1 भनिरहेको छु है, भन्दा सजिलो हुन्छ। f0, f1, f2, f3 त तिमीलाई गिभन हुन्छ। तिमीले त अब यो टेबल भर्ने त हो। x0, x1 भयो ठाउँमा तिमीले के लेख्छौ, f1 माइनस f0 बाई x1 माइनस x0। अहिले भर्खर निकालेको फर्मुला त्यही होइन, यता हेर त अगाडि भर्खर निकालेको के हो, f x0, x1 भनेको f1 माइनस f0 बाई x1 माइनस x0 हो।
हो यो फर्मुला लगाएर यहाँको भ्यालु निकाल्छौ। अब हेर है फेरि के गर्न पर्यो, तिमीसित f1 पनि गिभन छ f2 पनि गिभन छ भने यो दुईटाको दुईवटा पोइन्टको फेरि फर्स्ट डिभाइडेड डिफरेन्समा तिमीले सेकेन्ड डाटा भर्न पर्यो। सेकेन्ड डाटा भर्नको लागि तिमीले के गर्न पर्यो त, तिमीले भन्न खोजेको f क्यापिटल ब्र्याकेट भित्रको x1, x2 पत्ता लगाउन पर्यो भने त्यो भनेको के हो, हेर है f x1, x2 भनेको फर्स्ट डिभाइडेड डिफरेन्सै हो, किनभने दुईवटा डाटा पोइन्टबाट निकाल्ने डिफरेन्स भनेको फर्स्ट डिभाइडेड डिफरेन्स। तर यो f x1, x2 भयो ठाउँमा बुझ्दैनौ भने कपीमा लेख है, यहाँ फर्मुला के लेख्छौ त तिमीले f2 - f1 / x2 - x1 गरेर जे भ्यालु आउँछ त्यो भनेको तिम्रो सेकेन्डमा पर्छ। अब हेर है तेस्रोमा फेरि के गर्छौ, यो पनि फर्स्ट डिभाइडेड डिफरेन्स हो तर कुन दुईटा डाटा पोइन्टको x2 र x3 को, त्यो भन्ने बित्तिकै f x2, x3 भयो ठाउँमा तिमीले कसरी पत्ता लगाउँछौ, f3 - f2 / x3 - x2 गरेपछि यो आउँछ। अब हेर है यसरी टेबल घट्दै घट्दै जान्छ, लास्टमा एउटा टर्म मात्र रहनु पर्छ के, टेबल यसरी नै रिड्युस हुने हो। अब फर्स्ट डिभाइडेड डिफरेन्स पुरै भरिसकेपछि बल्ल सेकेन्ड डिभाइडेड डिफरेन्सको टेबल भर्ने। हेर है सेकेन्ड डिभाइडेड डिफरेन्सको पहिलो हेर्यो भने x0 f ब्र्याकेट भित्र x0, x1, x2 लेखेछु भनेको सेकेन्ड डिभाइडेड डिफरेन्स हुन तीनवटा पोइन्ट चाहिँदो रहेछ। यो त हामीले अघि नै उतापट्टि पनि बुझेका छौँ। टेबलबाट हामीलाई सजिलो के भयो, तिमीसित दुईवटा फर्स्ट डिभाइडेड डिफरेन्स छ भने त्यसैको रेसियोबाट सेकेन्ड डिभाइडेड डिफरेन्स आउने हो के भनेको। अब यहाँ f x0, x1, x2 को ठाउँमा तिमीले भ्यालु पत्ता लगाउनु पर्यो भने के गर्छौ, हेर है f x1, x2 यो क्यापिटल ब्र्याकेट भित्र जे भ्यालु आछ त्यो माइनस माथिल्लो f x0, x1 को भ्यालु डिभाइडेड बाइ सुरुको र अन्तिम पोइन्ट x2 - x0 गर्छौ, जे आउँछौ त्यो यहाँ लेख्छौ। त्यसरी नै सेकेन्ड डिभाइडेड डिफरेन्स लेख्छौ फेरि अर्को पनि। अनि थर्ड डिभाइडेड डिफरेन्स भनेको के हो, फेरि यो दुईटा पोइन्टको हेर है दुईवटा सेकेन्ड डिभाइडेड डिफरेन्सको एउटा थर्ड डिभाइडेड डिफरेन्स हुन्छ। यो पछाडि त डिफरेन्स गर्न मिल्ने नै छैन, त्यही भएर हाम्रो यहाँ चाहिँ x0 देखि x3 सम्म चारवटा डाटा पोइन्ट भएको भएर यो डिभाइडेड डिफरेन्स थर्ड सम्म गयो। त्यसरी नै n - 1 सम्म डिभाइडेड डिफरेन्स जान्छ। अब सुन है यो लास्टको भन्छु म, थर्ड डिभाइडेड डिफरेन्समा यो भ्यालु हुन्छ नि केही न केही डाटा भर्छौ, यो भर्ने कसरी भन्दाखेरि यो थर्ड डिभाइडेड डिफरेन्स भनेको चारवटा पोइन्टको हुन्छ। हामीले मानेका छौँ x0 बाट सुरु भयो भने x3 सम्म। यो भनेको के हो त, तिमीले हिसाब गर्न सजिलो हुन्छ, तलको भ्यालु माइनस माथिको भ्यालु डिभाइडेड बाइ लास्टको पोइन्ट x3 माइनस पहिलो पोइन्ट x0 गरिदियो भने त भ्यालु आइहाल्छ। फर्मुलामा इन्टरप्रेट गरेर देखाउनु पर्यो भने चाहिँ यो भनेको के हो, f क्यापिटल ब्र्याकेट भित्र x1, x2, x3 फेरि ब्र्याकेट बन्द माइनस फेरि त्यो क्यापिटल f भित्रको माथिको ब्र्याकेट भित्र x0, x1, x2 डिभाइडेड बाइ x3 - x0 भनेको थर्ड डिभाइडेड डिफरेन्स हो। थर्ड डिभाइडेड डिफरेन्स भनेको के हो, दुईवटा सेकेन्ड डिभाइडेड डिफरेन्स को माइनस गर्ने डिभाइडेड बाइ अन्तिम पोइन्ट माइनस फर्स्ट पोइन्ट गर्यो भने थर्ड डिभाइडेड डिफरेन्स आउँछ भनेको। यदि टेबल भर्ने, टेबल भरिसके पछाडि त अनि टेबल भरिसके पछाडि हामीलाई के हुन्छ भन्दाखेरि यता है तिमीलाई पोलिनोमियल निकाल भन्यो भने के निकाल भनेको छ र यहाँ पोलिनोमियल भनेको के हो, pnx भनेको a0 + a1 यो फर्मुला हो। यो फर्मुला यो पोलिनोमियलमा तिमीलाई थाहा नभएको a0, a1, a2 हो। अब यो टेबल निकालिसकेपछि पोलिनोमियल निकाल भन्यो भने a0 भनेको के हो, fx0 भनेकै a0 हो। a1 भनेको के हो, यो पहिलो f x0, x1 हो। a2 भनेको के हो, माथिको f x0, x1, x2 हो। a3 भनेको के हो, f x0, x1, x2, x3 हो। भनेपछि पोलिनोमियल निकाल भन्यो भने पोलिनोमियलको टर्ममा x को टर्ममा लेख्छौ यो डाटा लिएर a1, a2, a3 राखेर। पोलिनोमियल निकाल भनेन अघि जस्तो हिसाब गर्यो भने सिधै हिसाब गर्छौ, त्यही भएर यो केही फरक पर्दैन। यो भनेको बुझ्यौ अलिअलि, फर्मुला निकाल्ने चाहिँ एकपटक आफूले कापीमा गर्यो भने बुझ्छौ। ल यो क्वेसन साह्रो त, हिसाब गर्न सजिलो छ है, यत्रो यो fx0, fx1 भनिरहनु पर्दैन। म्याम सुन्नु न, ल भन। तो कि यो सेकेन्ड डिडी उसमा के f x1, x2, x3 निकाल्ने हो नि, तो अपनमा गर्दा कि x3 - x0 गर्ने हो कि x3 - x1 गर्ने हो र, त्यो दुईटा लिँदा त यो दुईटा लिँदाखेरि त डाटा पोइन्ट के हो, x1, x2 र x3 मात्र हो। यसको त डाटा पोइन्ट हो कि हैन, हेर त सेकेन्ड कलम हेर है हो भन्ने बित्तिकै अन्तिम पोइन्ट माइनस पहिलो पोइन्ट भनेको x3 - x1 गर्ने। ए हजुर, दोस्रो निकाल्दा है यहाँ हिसाब पनि गरेछु मैले। ल यो गिभन द भ्यालु भनेको छु, क्वेसन फेरि यसरी आउँछ। कतिले त एनएम पढिसक्दाखेरि क्वेसन पढ्न नि जान्दैनन्, त्यही भएर यसरी मैले लेखेको है।
गिभन द भ्यालु f5 भनेको बुझ्या छौ नि, x5 हुँदा फंक्सनल भ्यालु 150 भनेर तिमीलाई गिभन हो। x को भ्यालु चाहिँ हामीले x मानिराखेका छौँ, त्यही भएर x को भ्यालु 7 हुँदाखेरि फंक्सनल भ्यालु 392, x को भ्यालु 13 हुँदा यति, x को भ्यालु 11 हुँदा यति भनेर गिभन छ के। यो x र fx को टर्ममा मानेछौँ नि, त्यही भएर पहिला क्वेसन हेरेर, क्वेसन अहिले म सेन्ड पनि गरौँला, ठ्याक्क टेबलमा एकैपटक बनाए पनि हुन्छ। यो x र fx लेख त पहिला, अनि अरु नभर अहिले तिमीहरूले x र fx लेख, अरु सँगसँगै भरौँला। एक्स हामीलाई के गिभन छ भन त, 5, 7, 11, 13 र 17 पाँचवटा डाटा गिभन छ। पाँचवटा डाटा पोइन्ट छ भनेपछि हाम्रो डिभाइडेड डिफरेन्स चाहिँ चौथोसम्म जान्छ भन्ने हामी क्लियर छौँ के। त्यही भएर फोर्थ डिभाइडेड डिफरेन्ससम्म चाहिँ तिमीहरूले टेबल बनाउँदाखेरि त्यति बनाऊ। अब 6वटा डाटा छ भने 5औं डिभाइडेड डिफरेन्ससम्म टेबल जान्छ। यो डिभाइडेड डिफरेन्स मात्र होइन, पछि जुन डिफरेन्स टेबलमा पनि डाटा जति छ त्यसरी नै घट्ने हो। यो चाहिँ डिफरेन्स चाहिँ, यसलाई डिभाइडेड डिफरेन्स किन भनेको भन्दाखेरि अरु डिफरेन्समा चाहिँ डिभाइड गर्न पर्दैन, सिम्पली घटाए मात्र हुन्छ। यसमा चाहिँ त्यो x को भ्यालुले डिभाइड गरिन्छ, त्यही भएर डिभाइडेड डिफरेन्स भनेको। x र fx को डाटा मात्र लेख्यौ, पहिला त्यति मात्र लेख है। क्वेसन पनि अहिले पछाडी त्यो उसमा हालौँला, नभएर क्वेसन लेख्यौ कि तिमीहरू डिभाइड गर्न लाग्यो, टेबल मात्र लेख भन्यो कि त्यो x र fx मात्र लेख्यो म्याम। ल अब म भन्छु अनि मात्र गर के। यो पछाडी त मैले पनि क्याल्कुलेसन त गरेको छैन, बुझ्दैनौ कि फेरि डिभाइडेड डिफरेन्स भनेर। सबैले यो x र fx को भ्यालु लेख्यौ, यो गिभन हुन्छ के डाटामा। इन्टरपोलेसन भन्ने बित्तिकै यसरी डाटा गिभन हुनै पर्छ। यति लेख्यौ सबैले, अरु लेख्यौ? हजुर म्याम। ल लेख्यौ, अरु लेख्यौ भनेर। ल अब फर्स्ट डिभाइडेड डिफरेन्स भर्ने है। ल हेर है, फर्स्ट डिभाइडेड डिफरेन्स को पहिलो भ्यालु भनेको के हो भन्दाखेरि फर्मुला सम्झिरहन नि परेन कि हामीले। अब यो सेकेन्ड हामीले यो f0 f1 f2 भन्यौं भने f1 माइनस f0 बाई x1 माइनस x0 गर्ने भन्न खोजेको। 392 माइनस 150 बाई 7 माइनस 5 गर्यो भने पहिलो डिभाइडेड डिफरेन्स आयो, फर्स्ट डिभाइडेड डिफरेन्स। अब अर्को फर्स्ट डिभाइडेड डिफरेन्स झिक्न के गर्ने, फेरि मैले यसरी एरो जस्तो देखाएको छु यहाँनिर, यस्तो गरेर हो। यसले भनेको के भन्दाखेरि यो पहिलो हेर है, फर्स्ट डिभाइडेड डिफरेन्स कोलमको फर्स्ट भ्यालु त निकाल्यौ। अब यसको सेकेन्ड रोमा के भनेको फर्स्ट डिभाइडेड डिफरेन्सको दोस्रो भ्यालु कसरी आउँछ भन्दाखेरि फेरि अर्को दुईवटा पोइन्ट 1452 माइनस 392 डिभाइडेड बाई 11 माइनस 7 गर्नु। फेरि यो तेस्रो कसरी आउँछ त, फेरि तेस्रो डाटा के, चौथो र तेस्रो डाटा माइनस x को भ्यालु 13 माइनस 11 गरेर पहिला फर्स्ट डिभाइडेड डिफरेन्स भर त कति कति आउँछ डाटै भर त। मैले क्याल्कुलेसन गरे छैन, तिमीहरूले क्याल्कुलेसन गर्दै भर त। फर्स्ट डिभाइडेड डिफरेन्स पत्ता लगाऊ। त्यो अघि माथि फर्मुलामा लेखेको क्यापिटल F अनि ठुलो ब्र्याकेट भित्र लेखेको सबै डिभाइडेड डिफरेन्स हो। दुईवटा डाटा क्यापिटल ब्र्याकेट भित्र लेखेको छ भने फर्स्ट डिभाइडेड डिफरेन्स हो।
तीनवटा लेखेको छ x को प्यारामिटर भने सेकेन्ड डिभाइडेड डिफरेन्स, चारवटा लेखेको छ भने थर्ड डिभाइडेड डिफरेन्स। अघि त्यो नोटेसनमा लेख्यौं, हिसाब गर्नलाई त सिधै टेबल हेरेर माइनस गर्दै डिभाइड गर्दै माइनस गर्दै डिभाइड गर्दै गर्छ। ल पहिलोको कति कति आउँछ भन्दै जाऊ है। 392 - 150/7 - 5 गर्दा कति आयो? त्यो त्यहाँ बस्छ के, त्यो भ्यालु त्यहाँ बस्छ। 121 आयो मैम। 121 है। ल हो यो टेबल भएर त यो कोलम भएर पहिला यो कोलम किन भर्ने भन्दा यो कोलम नआइ सेकेन्ड डिभाइडेड डिफरेन्स आउँदैन के, किनभने सेकेन्ड डिभाइडेड डिफरेन्स भनेको के हो? त्यो हुनको लागि दुईवटा फर्स्ट डिभाइडेड डिफरेन्स नभई सेकेन्ड डिभाइडेड डिफरेन्स आउँदैन, फेरि दुईवटा सेकेन्ड डिभाइडेड डिफरेन्स नभई थर्ड डिभाइडेड डिफरेन्स आउँदैन के। ल यो भर त सर र 121 आयो। दोस्रो भ्यालु कति आउँछ? 265। अब तेस्रो चौथो 457, तेस्रो 4709। ल सबैको त्यति नै आयो होला नि। 121, 265, 457, 709 हो। अब सेकेन्ड डिभाइडेड डिफरेन्स निकाल्ने भनेको केले हो? फेरि त्यहाँ मैले लेखिसकेको छु 265। अब हेर है, पहिलो दुईवटा डिभाइडेड डिफरेन्स माइनस अघि उसले सोधे जस्तो कुन कुन पोइन्टले डिभाइड गर्ने भन्दा पहिलो र अन्तिम। सेकेन्ड डिभाइडेड डिफरेन्स हुन तीनटा पोइन्ट चाहिन्छ, x0, x1, x2। पहिलोलाई के गर्न पर्यो? x2 - x1 गरेको, x0 गरेको, x2 - x0 गरेको। हेर त ल यसरी सबै छ। अनि एउटा कुरा के हुन्छ भन्दाखेरि डिभाइडेड डिफरेन्स जति बढ्दै गयो दोस्रो तेस्रो चौथो हुँदै जान्छ, त्यो भ्यालु 0 0 हुनुपर्छ के, लगभग 0 हुँदै आउँछ। त्यही भएर कहिलेकाहीँ डाटा पोइन्ट चाहिँ तिमीहरूलाई 5-7 वटा दिएछ भने पनि लगभग भ्यालु 0.00 आयो भने टेबलमा चाहिँ क्याल्कुलेट गरे हुन्छ। त्यो A1, A2, A3 कोफिसिएन्टको भ्यालु राख्ने बेलामा चाहिँ 0 ले मल्टिप्लाई गर्दा उस्तै उस्तै आउने भएको हुनाले फर्मुला लामो सम्झिरहनु पनि पर्दैन है, किनभने जहिले पनि यो डिफरेन्स टेबल चाहिँ घटेर 0 0 जस्तै हुनै पर्छ, हुन्छ नै के। छैन भने अब इन्क्लुड गर्न पर्यो, लेख्न पर्यो। हेर त अनि टेबल यस्तै बन्छ कि बन्दैन? थर्ड डिभाइडेड डिफरेन्स टेबलमा चाहिँ 32 - 24/13 - 5 हुन जान्छ अनि 1 आउँछ, अर्को पनि 1 आउँछ। अनि आउँछ मैम। ल आएको भयो। अब क्वेसनले के भनेको छ तिमीलाई के निकाल भनेको छ अरे? x को भ्यालु 9 हुँदाखेरि फंक्सनल भ्यालु कति हुन्छ अरे? हामी एकछिन त 5, 7, 11, 13, 17 हुँदा दिएछ। अब के गर, यो सुरुको फर्मुला छैन, फर्मुलामा राख। अब तिमीले यो नसोध्नु कि हामी A1, A0 कतिसम्म जाने भनेर। हेर त अब यता टेबल हेर है, एकपटक टेबल हेर्यो भने मैले के भनेको छु? A0 भनेको यो मैले डबल लाइन लगाएको छु। A0 भनेको F0 हो, पहिलो 150 हाम्रो A0 हो डाटामा। हामीलाई A1 चाहिन्छ। A1 भनेको जहिले पनि यो टेबल फरवार्डै गइराखेको हुन्छ के, सबभन्दा फर्स्ट कोलमका प्रत्येक कोलमका पहिलो भ्यालु A1, A2, A3 हो। अब हेर त हामी A3 पछाडि F4 तिर त जानै परेन, किनभने A3 सम्म चाहिँ 1 ले मल्टिप्लाई हुन आउँछ, यति डाटा लियौं अनि A4 सम्म जान परेन। अब अघिको फर्मुलामा A3 सम्म जाने गरी लेख। ल लेख त यस्तो आउँछ कि आउँदैन? ल अलि कन्फ्युज भयो होला, मैले यहाँ A3 सम्म जाने गरी यसरी लेखेकै छु। यसरी हेर्दै गर्दै गर त। ल अनि त्यहाँ के गर्ने भरे? x को भ्यालु 9 राख्थ्यौ। x को भ्यालु 9 राख्दाखेरि P5n भनेर हामीले यहाँ लेखिया छ नि। P5n किन लेखेको त बुझ्या छौ नि? P भनेको पोलिनोमियल, 5 भनेको 5 वटा डाटा पोइन्ट छ, x भनेको 9 को लागि निकाल्न खोजिरहेको, त्यो भनेको हाम्रो fx हो भनेको। कुन सजिलो लाग्छ त्यसरी लेख्नु। इक्वल्स टु अब मैले के भने A3 सम्म जाने प्लस F4 किन लेख्न परेन? F4 को भ्यालु 0 आछ।
भनेपछि a0 प्लस a1 x माइनस x0 अघिको न्युटन्स पोलिनोमियलको फर्मलाई प्लस a2 x माइनस x1 प्लस a3 x माइनस x0 x माइनस x1 x माइनस x2 गरेर अब सल्भ गर्ने x को भ्यालु 9 राखेर कति आउँछ ल फर्मुला मात्र लेख त म स्किप गर्छु तिमीहरुले यो क्याल्कुलेसन गरेर हुन्छ निकाल्यो यो आयो म्याम ल यो यसरी गर्ने है आजको तिमीहरुलाई गाह्रो जस्तो भछ कि कस्तो भछ यो टेबल फर्मुला डिराइभ गरेर भन्यो भने एकपटक हिसाब गरेर अनि यसको फर्मुला कसरी आएर रहेछ भनेर हेर्दा पनि सजिलो हुन्छ है अब यो चाहिँ एउटा म यसो सरल भन्छु र यसको हिसाब चाहिँ तिमीहरुले घरमा गरेर हेर्नु है ल स्क्रिनमा हेर है यता सबैले न्युटन्स इन्टरपोलेसन फर्मुला भनेको छ है यो फेरि के को लागि भन्दा इक्वल इन्टरभलको लागि न्युटन्स ग्रिगोरी भन्यो भने नि यो गर्ने इन्टरभल इक्वल छ भने पनि यो गर्ने भनेको इन्टरभल भनेको के हो एच हो कि हाइट हो मैले हेर त माथिपट्टि यहाँ स्क्रिनको माथि एच लेखेको छु वेयर एच भनेको xi + 1 - xi हो भन्न खोजेको x2 - x1 x1 - x0 x3 - x2 हो यो सब जतिखेर पनि h को भ्यालु बराबर छ भने त्यतिखेर न्युटन्स इन्टरपोलेसन फर्मुला लगाउँछ यो फर्मुला चाहिँ ब्याकवर्ड पनि हुन्छ फरवर्ड पनि हुन्छ कहिलेकाहीँ एक्जाममा ब्याकवर्ड लगाऊ फरवर्ड लगाऊ भने हुन्छ कहिलेकाहीँ केही पनि भने हुन्न भने आफैले यसो हेरेर तिमीलाई कताको भ्यालु निकाल भने हुन्छ सुन है अघिको क्वेशनमा चाहिँ तिमीले के भनेको थियो f9 हुँदाखेरि निकाल भनेको थियो 9 हुँदाखेरि निकाल भनेको भए हामीसित डाटा के थियो 5 7 11 13 17 मा थियो भनेपछि 9 त बिचतिरै जस्तो पर्यो तर पनि फरवर्ड अथवा ब्याकवर्ड कुन लगाउने भन्ने हुन्छ के फरवर्ड लगाउने भनेको त्यो डाटा पोइन्टबाट अगाडि धेरै डाटाहरू छन् भने त्यो लगाउने भन्न खोजेको अघिको क्वेशनलाई हेर है अघिको क्वेशनमा 15 हुँदा कति भनेर सोधेको भए तिमीले ब्याकवर्ड लगाउँदा तिमीलाई राम्रो हुन्थ्यो किनभने 15 भन्दा अगाडि त 17 मात्र हामीसित डाटा छ x को भ्यालु 17 हुँदाखेरि 5202 भन्ने हाम्रो डाटा थियो भर्खर गरेको क्वेशनमा अब तिमीलाई त्यतिखेर x को भ्यालु 15 हुँदा कति भन्यो भने चाहिँ ब्याकवर्ड लगाउन पाए धेरै पोइन्ट एड्रेस गर्न सकिन्थ्यो किनभने मसित 5 वटा डाटा पोइन्ट छ फरवर्ड लगाउँ भन्ने त अगाडि जाने ठाउँ एउटा मात्रै छ पछाडी त म 4 वटा डाटा पोइन्टमा जान सक्छु भन्दाखेरि तिमीहरुलाई त्यतिखेर ब्याकवर्ड लगाउन सजिलो हुन्थ्यो अब तिमीलाई 9 सोध्दाखेरि डिभाइडेड डिफरेन्स भन्यो त्यसमा हामीले फरवर्डै लगायौं ठिकै छ अब न्युटन्स फरवर्ड र ब्याकवर्डले चाहिँ के भन्छ भन्दाखेरि म त्यो हेरेर तिमीले फरवर्ड अथवा ब्याकवर्ड लाउने केही पनि भनेको छैन भने छ भने फरवर्ड भने फरवर्ड ब्याकवर्ड भने ब्याकवर्ड लगाउने यो मैले स्क्रिनमा हेलो
हेलो हेलो मैम को म्यूट भएछ क्या? म्युट भयो हैन म्युट चाहिँ भयो आएन होला यो डेल एफमा हेर डेल एफ हजुर म्याम आवाज नै आएको छैन हजुरको आवाज आएको थिएन कि म्याम? हेत तेरिका हो र भर्खर आयो म्याम मैले त के पनि चलाइन त यहाँ त आवाजै आएको छैन अहिले आहा अहिले आछ अघि एकैछिन आएको थिएन कि म्याम? के भएर आयो ल यति एउटा टेबल यसो भनौँ भनेर टेबल भन्यो भने एकपटक घर नि यसो हेर्थ्यौ कि भनेर ल हेर है यता हेर है यो न्युटन्स यो अहिले मैले पढाउन लागेको चाहिँ इक्वल इन्टरभलको लागि कि इन्टरभल भन्ने बित्तिकै के हो अघि पनि हाम्रो कुरा भइसक्यो एक्सको डिफरेन्स कि x0 माइनस x1 माइनस x0 अथवा xi प्लस 1 माइनस xi भनेको x4 माइनस x3 गर्दाखेरि त्यो हाइट बराबर छ 10 डिफरेन्समा डाटा छ 2 डिफरेन्समा डाटा छ भने त्यसको लागि चाहिँ न्युटन्स ब्याकवर्ड अथवा फरवर्ड इन्टरपोलेसन फर्मुला अब हामीले पढ्ने लगाउने हो अघि पढेको डिभाइडेड डिफरेन्स अनइक्वल इन्टरभलको लागि थियो यसमा चाहिँ डिभाइडेड भन्ने हुँदैन डिफरेन्स मात्र हुन्छ त्यही भएर अझ सजिलो छ यो अब हेर हाइट भनेर मैले माथिपट्टि लेखेछु वेयर h इक्वल्स टु xi प्लस 1 माइनस xi लेखेछु हो xi प्लस 1 माइनस xi भनेको चाहिँ हाइट हो इन्टरभल हो भनेको यो इक्वल हुन्छ यसमा यो क्वेसन यस्तो खाले न्युटन्स इन्टरपोलेसन फर्मुला गर्नको लागि यो चाहिँ इक्वल इन्टरभल भएको लागि हो है अब डाटा हेर त हामीलाई मैले यहाँ डाटा कतिवटा लेख्छु 4 वटा छ भनेर लेट एक्जाम्पल लिम x0 देखि x3 सम्म 4 वटा डाटा छ भनेछु हामीलाई के गिभन हुन्छ यो फर्स्ट कोलम र सेकेन्ड कोलम हामीलाई गिभन हुन्छ x0 f0 गिभन हुन्छ x1 f1 गिभन हुन्छ x2 f2 x3 f3 गिभन हुन्छ अब न्युटन्स फरवर्ड इन्टरपोलेसन टेबल हामीले कसरी बनाउने भन्दाखेरि हेर है 4 वटा डाटा छ भनेपछि हामीलाई के थाहा छ डिफरेन्स टेबल 3टा भन्दा पछाडी जाँदैन हो पहिलो डिफरेन्स टेबललाई डेल एफ भनेर मानेको के यसले डेल एफ भनेको डेल भनेको डिफरेन्स भन्यो हो यो डिफरेन्स चाहिँ फर्स्ट डिफरेन्स भएर डेल लेखियो सेकेन्ड डिफरेन्स भनेको डेल स्क्वायर एफ डिभाइडेड डिफरेन्स भन्ने हुन्न डिफरेन्स मात्र हो यसमा थर्ड डिफरेन्स डेल क्युएफ 4 वटा डाटा पोइन्ट छ डेल क्युएफ भन्दा उता हाम्रो टेबल जाँदैन अब हेर है फर्स्ट डिफरेन्सको यो पहिलो कोलम हेर है तेस्रो कोलमको पहिलो भ्यालु कसरी निकाल्ने तेस्रो कोलम भनेको हाम्रो के हो यो टेबलमा हेर्दा फर्स्ट डिफरेन्स हो अरु त पहिलो र दोस्रो कोलम त तिमीलाई गिभन हुन्छ अब अघि जसरी डेल एफ नट भनेको फर्स्ट डिफरेन्स हो यो फर्स्ट डिफरेन्स हुनलाई दुईटा पोइन्ट चाहियो हो डेल एफ नट भनेको f1 माइनस f नट गर्दा जे भ्यालु आउँछ यो डेल एफ नट सुनि बुझिरहेको छौ है डेल f1 भनेको f2 माइनस f1 गर्दा जे आउँछ त्यो डेल f2 भनेको फर्स्ट डिफरेन्स हो f3 माइनस f2 गर्दा जे आउँछ त्यही अब सुन है यो डेल स्क्वायर f वाला कोलम हेर त डेल स्क्वायर f को यो डेल स्क्वायर f नट भनेको सेकेन्ड डिफरेन्स हो सेकेन्ड डिफरेन्स हुनको लागि दुईवटा फर्स्ट डिफरेन्स चाहिन्छ डेल स्क्वायर f नट भनेको डेल f1 माइनस डेल f नट गर्दा जे आउँछ त्यही हो डेल स्क्वायर f1 भनेको डेल f2 माइनस डेल f1 गर्दा जे आउँछ त्यही हो अनि लास्टमा यहाँ एउटा मात्र छ यो भनेको के हो थर्ड डिफरेन्स हो थर्ड डिफरेन्स भनेको दुईवटा सेकेन्ड डिफरेन्स माइनस गरेपछि डेल स्क्वायर f1 माइनस डेल स्क्वायर f नट गरेपछि डेल क्युब f नट आउँछ अब याद राख्न पर्ने कुरा के हो यो टेबलमा भन्दाखेरि यो टेबलमा अन्तिमसम्म f नट रहिराख्छ के f नट हुन्छ डेल f नट हुन्छ डेल स्क्वायर f नट हुन्छ डेल क्युब f नट हुन्छ f नट भनेको प्रत्येक कोलममा हुनै पर्छ किन भन्दा यो फरवर्ड इन्टरपोलेसन टेबल हो के यसमा पहिलो भ्यालु चाहिँ अन्तिमसम्म रहिराख्छ यो नोटेसनमा पनि फर्मुला त्यसरी नै डिराइभ गर्छ ब्याकवर्डमा के हुन्छ भन्दा यो टेबल ठिक उल्टो यसरी यहाँ चाहिँ हामी लेफ्टबाट राइटतिर बढिराखेका छौँ भने अब फेरि टपबाट बटमतिर गइराखे जस्तो यसरी तेर्सो छ भने अब के हुन्छ ब्याकवर्डमा भने म एकपटक भन्छु मात्र है यो अर्को दिन पढाउँला ब्याकवर्डको टेबल हेर्यो भने हेर त अन्तिम यो डेल 5 मा पनि के छ डेल अपरेटर उल्टो अपरेटर छ तर f5 भन्ने डाटा अन्तिमसम्म हुन्छ यो नोटेसन मात्र हो के f5 त प्रत्येकमा हुन्छ यहाँ त हो त्यस्तै यो अहिले छोड यो देखाउनलाई मात्र भनेको फरवर्ड टेबल भन्ने बित्तिकै f नट भनेको जताततै हुन्छ कि डेल क्युब f नट डेल टु द पावर 4 f नट डेल टु द पावर 5 f नट भन्ने हुन्छ हो अब कसरी निकाल्ने भनेर मैले यहाँ लेखिदिएको पनि छु डेल f नट भनेको f1 माइनस f नट डेल f1 भनेको यसरी आउँछ अब यसको फर्मुला के हो भन्दा तिमीहरूले यो लास्टको हेर्नु है yp भनेर लेखेको यो बालगुरु स्वामी उसको किताबमा यसरी लेखेको छ बीएस ग्रेवालमा y भनेकै फंक्सन अफ yp भनेकै fx हो
yp भनेकै pn हो, त्यही भएर तिमीहरूले अघि pn पोलिनोमियल फंक्सन अफ n पोइन्ट भनेर पढेको भएर मैले pn भयो भने के लेख्नु, pn इक्वल्स टु, अब तिमीलाई न्युटन्स फरवर्ड तिमीलाई डाटा गिभन हुन्छ, पोलिनोमियल पत्ता लगाऊ भने pn इक्वल्स टु यही राखिदिने, पोलिनोमियल आउँछ। पोलिनोमियल पत्ता नलगाऊ, डाटा पत्ता लगाऊ भने अब डाटामा भ्यालु राख्ने यही आइहाल्छ है। ल हेर त्यहाँ pnx भनेको के हुँदो रहेछ, फर्मुला हो है, यो त न्युटन्स इन्टरपोलेसन फर्मुला हो। f नट प्लस p डेल f नट प्लस p माइनस 1/2 को फ्याक्टोरियल यसरी फर्मुलामा बसेको छ। यो फर्मुला कतिसम्म जाने भन्ने हुन्छ, तिमीहरूले बुझिसकेका छौ। डिफरेन्स टेबल बढ्दै गइसके पछाडि भ्यालु एकदम सानो आउँछ, त्यही भएर हामी चाहिँ डेल क्युब f नट भन्दा पछाडि सम्झिन पर्दैन होला। र अब तिमीहरूलाई बुझ्न खोज्ने प्यारामिटर चाहिँ यहाँ p के होला भन्ने हुन्छ। p एउटा प्यारामिटर हो, त्यो p चाहिँ कुनै बुकमा s ले जनाछ, कुनैले p ले जनाछ। त्यो p भनेको चाहिँ फरवर्ड डिफरेन्स टेबलको लागि चाहिँ x माइनस x नट बाई h हो। यदि ब्याकवर्डलाई हुन्थ्यो भने x माइनस xn बाई h हुन्छ। x भनेको के हो, तिमीलाई जुन डाटा पोइन्टको निकाल भनेको छ त्यो x हो। x नट भनेको के हो, तिमीसित भएको पहिलो डाटा पोइन्ट। xn भनेको के हो, तिमीसित भएको अन्तिम डाटा पोइन्ट। h भनेको के हो, दुईवटा x नट माइनस x1 माइनस x नट को डिफरेन्स हो। यसरी गर्यो भने चाहिँ निकाल्न सकिन्छ। यो हिसाबको मैले टेबल मात्र राखेको छु, यो हिसाब सारा र यो घरमा यो गर्नु त अर्को क्लासमा आउँदाखेरि म यो सोध्छु। क्वेसनले के भने हुन्छ त, एस्टिमेट द भ्यालु अफ साइन थीटा एट थीटा इक्वल्स टु 25 डिग्री अरे। तिमीसित डाटा के गिभन छ, थीटा 10 20 30 40 50 मा गिभन छ। 25 मा कति हुन्छ भनेर फरवर्ड इन्टरपोलेसन फर्मुला लगाएर निकाल्नु। निकाल्नलाई के चाहियो, तिमीलाई p चाहियो। p भनेको के हो, x माइनस x नट बाई h हो। यहाँ x कति हो त, तिमीलाई 25 डिग्रीमा निकाल भनेपछि x भनेको 25 हो। x नट कति हो त, इनिसियल भ्यालु 10 हो। h कति छ, 10 को डिफरेन्समा डाटा छ। पहिला यो टेबल बनाउनु त केही भएन, यो माइनस यो हेर है। क्वेसन हेर्यो भने साइन थीटाको कोलममा हेर त, 0.3420 माइनस 0.1736 गर्दा यो आउँछ भनेको डेल एफ डेल स्क्वायर एफ डेल क्युब एफ कसरी आउँछ भन्ने त पछिल्लो भ्यालु माइनस अघिल्लो गर्दैछ, अगाडि कोलम यसरी भर्दै जाने। बनाउँदा पनि टेबल यसरी नै बनाउने है, बीचमा भ्यालु आएको हेर्न सजिलो हुन्छ। अनि यो पछाडि सल्भ गरेर भ्यालु पत्ता लगाउनु है। यसको चाहिँ यो क्वेसन मात्रै माथिको ल लेख त, यो चाहिँ भरेतिर हालौँ ल, मैले स्लाइड यो गरिहाल्नु है। यो अर्को क्लासमा आउँदाखेरि म सोध्छु कसरी गर्यो भने। यसको हामीले फरवर्ड पढ्नुपर्छ अनि ब्याकवर्ड पढ्नुपर्छ। यो चाहिँ इक्वल इन्टरभलको लागि हो, यसलाई न्युटन्स ग्रिगोरी पनि भन्छ है। यो चाहिँ मैले बालागुरु स्वामीको बुकको एउटा एक्जाम्पल लिएको हो, बालागुरु स्वामी पढ्दा पनि हुन्छ। ल क्वेसन सारेको भए म उता जान्छु एटेन्डेन्स गराएर। क्वेसन सारे हो है, एकजनाले सारे भए त फेरि सेन्ड गरिहाल्छ। एकजनाले सारेपछि हुन्छ म्याम। भइहाल्छ नि, तिमीहरूले अनि त्यो गर्छौ, नत्र म भरेसम्म यो हाल्न पनि हाल्दिनँ ल।